व्हाट्सअप गाइस, आई होप सबैजनालाई सन्चै छ होला। आज चाहिँ हामी नयाँ टपिक सुरु गर्न जाँदैछौँ ल। डिजाइन अफ एक्सपेरिमेन्ट भन्ने टपिक छ। अनि यो चाहिँ हाम्रो स्ट्याट्सको च्याप्टर नम्बर 5 हो है त। थाहा होला धेरैलाई। सो यो च्याप्टरलाई चाहिँ आज हामी पढ्न जाँदैछौँ है त। सो सुरु गरौँ है त अब ढिला नगरी। यो च्याप्टरको नाम छ डिजाइन अफ एक्सपेरिमेन्ट। यसमा हामीले 3वटा डिजाइन पढ्नुपर्छ कि है। एउटा कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन भन्ने छ। अनि अर्को चाहिँ हाम्रो ल्याटिन स्क्वायर डिजाइन भन्ने छ है। अनि अझ हाम्रो अझ एउटा के छ भन्दाखेरि ऱ्यान्डमाइज ब्लक डिजाइन, सरी मैले बिर्सेँ, ऱ्यान्डमाइज ब्लक डिजाइन है। 3वटा चाहिँ हाम्रो छ। त्यो सबैको बारेमा चाहिँ हामीले पढ्नुपर्छ है त। सो अब पहिला त के हो यसको थोरै ब्याकग्राउन्ड बुझौँ न। एक्चुअली मेरो च्याप्टर खासमा के हो कस्तो हो भनेर है। सो हामीले सुरुमा बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो के हो भने यो जुन डिजाइन अफ एक्सपेरिमेन्ट छ यसको मेन काम चाहिँ के हो भने कुनै पनि एक्सपेरिमेन्ट हामीले कन्डक्ट गर्दाखेरि त्यसको जति पनि एररहरू छ त्यसलाई चाहिँ सकेसम्म मिनिमाइज गर्ने काम हो कि है। अब एक्सपेरिमेन्ट भनेको के हो त? एक्सपेरिमेन्ट भनेको बेसिकली तिमीलाई कुनै पनि एउटा क्वेसनको एन्सर चाहिएको छ भने त्यो एन्सर पाउनलाई तिमीले जे कुराहरू गर्छौ द्याट्स अ एक्सपेरिमेन्ट हैन। मलाई एउटा सर्टेन क्लासको चाहिँ नि एभरेज एज निकाल्न पर्ने छ भने मैले अब जे कुरा कन्डक्ट गर्छु एज निकाल्नलाई द्याट्स एक्सपेरिमेन्ट है त। एन्ड देन एक्सपेरिमेन्ट पनि दुई किसिमको हुन्छ कि है। एउटा हुन्छ तिमीले कुनै पनि सर्टेन भ्यालु निकाल्नलाई गर्ने एक्सपेरिमेन्ट। जस्तै एज मैले निकाल्न पर्यो, ट्याक्क मलाई एज मात्र निकाल्नु छ, एभरेज एज भने यो भनेको एब्सोल्युट एक्सपेरिमेन्ट हो। बिकज यहाँ चाहिँ तिमीलाई एउटा सर्टेन एब्सोल्युट भ्यालु मात्र निकाल्न पर्ने छ हैन। जस्तै अब एभरेज एजकै कुरा भयो, अब तिमीलाई सर्टेन पर्सेन्टेज निकाल्न पर्ने छ कुनै पपुलेसनको, त्यस्तो जस्तै कुराहरू छ भने त्यो भनेको एउटा एब्सोल्युट एक्सपेरिमेन्ट हो। भने तिमीले दुईवटा कुरा कम्पेयर गरिरहेको छौ भने त्यो फेरि के हो त भन्दाखेरि तिम्रो कम्पेरिटिभ एक्सपेरिमेन्ट हो कि। कुनै पनि दुईवटा कुरालाई कम्पेयर गरिरहेको छौ। लेट्स सपोज एउटा फर्टिलाइजर छ एन्ड देन यहाँ सरी दुईवटा फर्टिलाइजर छ अनि त्यहाँपछि कुनै पनि फिल्डमा यो दुईवटा फर्टिलाइजरले कसरी काम गरिरहेको छ, कुनले चाहिँ राम्रो पर्फर्म गरिरहेछ भनेर एउटा एक्सपेरिमेन्ट कन्डक्ट गर्यो भने इट्स के त भन्दाखेरि कम्पेरिटिभ एक्सपेरिमेन्ट है। यो कुरा भयो। एन्ड देन यो एक्सपेरिमेन्टमा जति पनि कुराहरू तिमीले इनपुटमा हालिरहेछौ नि हैन, जसको आउटकम चाहिँ तिमीले हेर्नुपर्ने छ। यो इनपुटमा हाल्ने कुराहरूलाई चाहिँ हामीले के भनिन्छ ट्रिटमेन्ट भनेर भनिन्छ है। ल यो कुरा भयो। र कुनै पनि डिजाइन अफ एक्सपेरिमेन्टको 3वटा चाहिँ हाम्रो फन्डामेन्टल प्रिन्सिपल हुन्छ कि। एउटा हुन्छ रेप्लिकेसन। रेप्लिकेसन भनेको एउटै कुरालाई बारम्बार रिपिट गर्ने। जस्तै एउटा एक्सपेरिमेन्ट तिमीले एकचोटि कन्डक्ट गर्यौ, त्यसबाट भ्यालु निकाल्यौ भने यो भ्यालु र त्यही एक्सपेरिमेन्ट तिमीले 5 चोटि कन्डक्ट गर्यौ कि रेप्लिकेट गर्यौ र त्यसबाट भ्यालु निकाल्यौ भने यो 5 चोटि गर्दाखेरि जुन आएको भ्यालु हुन्छ यो बढी के हुन्छ त प्रिसाइज हुन्छ। किनभने एक्सपेरिमेन्ट तिमीले बारम्बार कम्पेयर गर्दाखेरि त्यो भ्यालु चाहिँ के हुन्छ त राम्रोसँग प्रिसाइजली निक्लिन्छ हैन। त्यो भनेको रेप्लिकेसन हो। अर्को हुन्छ ऱ्यान्डमाइजेसन। ऱ्यान्डमाइजेसन भनेको चाहिँ कति पनि बायस नहुनु कि है। जस्तै अब एउटा कुनै पनि हाम्रो टेबलमा चाहिँ हामीले भ्यालु प्लट गर्नुपर्ने छ भने अब हाम्रो यहाँ चाहिँ नि 3वटा भ्यालु छ भने हरेक भ्यालुको जुनसुकै ब्लकमा जान सक्ने चान्स पनि उत्तिकै नै हुन्छ कि। एकदमै ऱ्यान्डमली हामीले आँखा चिम्लेर मजाले हालिन्छ कुनै पनि बायस नगरिकन भने त्यो भनेको ऱ्यान्डमाइजेसन हो है। बायस नहुनु भन्न खोजे यसमा। अर्को हुन्छ लोकल कन्ट्रोल। जस्तै अब तिमीले जति पनि डेटाहरू लिन्छौ, जति पनि यो ट्रिटमेन्टहरू लिन्छौ, त्यो सबै एकै किसिमको हुन्छ भन्ने हुँदैन कि। त्यो हेट्रोजिनियस हुनसक्छ, यानि कि फरक फरक फिल्डको हुनसक्छ त्यो डेटा। त्यसलाई चाहिँ एउटै फिल्डको बनाउनलाई के भन्छ त लोकल कन्ट्रोल भनेर भन्छ। यो 3वटा चाहिँ हाम्रो प्रिन्सिपल अफ डिजाइन अफ एक्सपेरिमेन्ट है। अब हामी हेर्छौँ फर्स्ट डिजाइन। सो यसमा चाहिँ अब तिमीहरूले मेन कुरा के बुझ्नु पर्यो भने यो हाम्रो डिजाइन अफ एक्सपेरिमेन्टमा मेन हामीलाई दिने भनेको टेबल दिन्छ के। सुरुमा हामीसँग हुन्छ एउटा टेबल। टेबलमा डिफ्रेन्ट डेटा हुन्छ है। म एकदम सिम्पल वेमा भनिदिन्छु। टेबलमा डिफ्रेन्ट डेटाहरू हुन्छ। यो डेटालाई हामीले सर्टेन वेमा अरेन्ज गर्ने। ओके, दिएको डेटा छ यसलाई सर्टेन वेमा अरेन्ज गर्ने। ओके, र यसमा टेस्ट गर्ने हो क्या। हामीले मेन काम भनेको हाम्रो टेस्ट गर्ने हो अहिलेको लागि चाहिँ हैन। सो यसमा यो कुराहरू टेस्ट गरिन्छ हामीले। हाम्रो यसमा पनि अफकोर्स टेस्ट गर्ने भनेपछि नल हाइपोथेसिस र हाम्रो चाहिँ नि अल्टरनेट हाइपोथेसिस हुन्छ। सो हामीले टेस्ट गर्छौँ। यो टेस्ट गर्नलाई पहिला हामीले टेस्ट स्ट्याटिस्टिक निकाल्छौँ। त्यसको लागि त्यो निकाल्नको लागि चाहिँ हामीले एउटा टेबलको सहायता लिन्छौँ इजिली निकाल्नको लागि। त्यो टेबललाई भन्छ एनोभा टेबल, एनालाइसिस अफ भेरिएन्स भनेर भन्छ एनोभा टेबल। यो टेबलको चाहिँ हामीले बनाउँछौँ र यो टेबल निकालेर हामीले
सुरुमा चाहिँ नि टेस्ट स्ट्याटिस्टिक निकालिन्छ यानि कि क्याल्कुलेटेड भ्यालु निकालिन्छ एन्ड देन हामीले क्रिटिकल भ्यालु निकालिन्छ एन्ड देन दुईटाले टेस्ट गरिन्छ सो मेन काम के हो त हामीलाई भ्यालु दिएको हुन्छ त्यसलाई पहिला हामीले आफ्नो वेमा अरेन्ज गर्ने अब डिपेन्डिङ अपन कुन किसिमको डिजाइन हो आफ्नो वेमा अरेन्ज गर्ने त्यसबाट टेस्ट स्ट्याटिस्टिक निकाल्ने एनोभा टेबल बनाउने एन्ड देन लास्टमा हामी कन्क्लुजनमा पुग्ने यति प्याटर्न बुझियो भने चाहिँ कुनै पनि क्वेसन सल्भ गर्न हामीलाई गाह्रो हुँदैन है त सो यति कुरा बुझ्नु पर्यो अब हामी जाम कम्प्लिटली र्यान्डमाइज्ड डिजाइनमा यसमा हाम्रो लोकल कन्ट्रोल भन्ने कुरा हुँदैन किनभने लोकल कन्ट्रोल भनेको होमोजिनियसलाई हेट्रोजिनियसलाई होमोजिनियसमा लानु हो नि त तर यसमा होमोजिनियस मात्रै हुन्छ कि मटेरियलहरू सो त्यो प्रोसेस हामीलाई चाहिँदैन त्यही भएर यसमा र्यान्डमाइजेसन र रेप्लिकेसन मात्र हुन्छ है अब यति कुरा बुझ्नु पर्यो यहाँ चाहिँ अब ट्रिटमेन्टहरू जति पनि हुन्छ जुन कुरालाई हामीले प्लट गरिरहेको हुन्छौँ त्यो कम्प्लिटली र्यान्डम म्यानरमा जताततै राख्न मिल्छ कि हामीलाई एउटा टेबल दियो भने त्यो टेबलमा अब जस्तै एबिसी भन्ने तीनवटा एक्सपेरिमेन्ट छ भने यो ए हाम्रो यो रोमा पनि रिपिट हुनसक्छ कोलममा पनि रिपिट हुनसक्छ र्यान्डमली हामीले राखिन्छ कि जताततै है ओके यसरी बुझ्नु पर्यो र यसको अब म्याथमेटिकल मोडल हेर्ने भने यो भनेको एउटा जस्तै हामीले एउटा कुनै पनि लाइनलाई एउटा इक्वेसनमा देखाउन मिल्छ नि त त्यस्तै इक्वेसनमा त्यस्तै हो यो भनेको पनि अब यो कम्प्लिटली र्यान्डमाइज्ड डिजाइनलाई हामीले म्याथमेटिकल मोडलमा देखाउनु पर्यो भने यो एउटा इक्वेसनबाट हामीले देखाउन मिल्छ या हामीलाई त्यति चाहिँदैन है यो कहिलेकाहीँ थ्योरीमा सोध्यो भने तर हामीलाई तल जति पनि हिसाब गरिन्छ यसमा यो कुराको त्यति आवश्यकता पर्दैन त्यही भएर म यसलाई एक्सप्लेन गर्दिनँ अब हामी जाम सुरुमा प्रब्लम टु टेस्ट है त मैले भनिसकेँ टेबल दिन्छ यसबाट हामीलाई केही कुरा टेस्ट गर्न भन्ने हुन्छ के टेस्ट गर्ने त हाम्रो नल हाइपोथेसिस के हुन्छ भने अब जस्तै एबिसी हाम्रो ट्रिटमेन्ट हो भने यो तीनवटाको मिनको बिचमा कुनै पनि सिग्निफिकेन्स डिफरेन्स छैन भन्नु चाहिँ हाम्रो नल हाइपोथेसिस हुन्छ कि जस्तै एबिसी भनेको तीनवटा ट्रिटमेन्ट हो भने ए को मिन म्यु ए होला यसको म्यु बी होला यसको म्यु सी हो भने यो तीनटाको बिचमा कुनै पनि डिफरेन्स छैन यानि कि तीनवटा इक्वल छ भन्नु मेरो के हो त नल हाइपोथेसिस हो है र यसलाई एचओ यस अनि तल सानो ओ र सानो टीले जनाउँछ है त भन्नुको मतलब ट्रिटमेन्ट नल हाइपोथेसिस अफ ट्रिटमेन्ट भन्न खोजेको है एन्ड देन अर्को छ हाम्रो अल्टरनेट हाइपोथेसिस यसमा चाहिँ हाम्रो के हुन्छ भने यसको ठ्याक्क उल्टो कुरा हुन्छ यानि कि म्यु ए इज नट इक्वल टु म्यु बी इज नट इक्वल टु म्यु सी यानि कि तीनवटाको मिन सिग्निफिकेन्टली फरक छ है फरक छैन भन्ने नल भयो एन्ड देन त्यसको उल्टो फरक छ भन्ने चाहिँ हाम्रो अल्टरनेट भयो ओके ल यो भयो प्रब्लम टु टेस्ट अब हामीले निकाल्दा भन्छ टेस्ट स्ट्याटिस्टिक यो हाम्रो अगाडिको रिग्रेसन जस्तै नै छ कि टेस्ट स्ट्याटिस्टिकमा हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ यफको भ्यालु है यफको भ्यालु कसरी क्याल्कुलेट गर्ने भने एमएसटी बाई एमएससी हुन्छ अघि पनि त्यही थियो अगाडि पनि हाम्रो अगाडि के थियो त भन्दाखेरि तिमीलाई अलिअलि याद होला है एमएस के थियो हाम्रो एमएस आर बाई एमएसई थियो ग्यारे रिग्रेसनमा होइन यहाँ चाहिँ एमएसटी बाई एमएसई छ एमएसटी भनेको मिन स्क्वायर अफ ट्रिटमेन्ट हो है यही पनि लेखिदिएको छु एमएससी भनेको मिन स्क्वायर ड्यु टु इरर हो अब एउटा कुरा यसमा के हुन्छ भने जस्तै तिमीहरूको टोटल सम अफ स्क्वायर भनेको है सम अफ स्क्वायर ड्यु टु ट्रिटमेन्ट र सम अफ स्क्वायर ड्यु टु इरर हुन्छ कि यति कुरा चाहिँ तिमीहरूले याद गर्नुपर्छ है अब तिमीहरूलाई लाग्ला कि यो भ्यालुहरू हामीलाई दिन्छ कि निकाल्न पर्ने हुन्छ भनेर है यो भ्यालुहरूले चाहिँ हामीले एक्चुअलीमा निकाल्न पर्ने हुन्छ है अब कसरी निकाल्ने त भन्दाखेरि सुरुमा चाहिँ जुन हामीलाई टेबल दिएको हुन्छ नि त्यसलाई चाहिँ पहिला हामीले एउटा सर्टेन वेमा एरेन्ज गरिन्छ कि है त्यो टेबललाई एन्ड देन त्यसबाट हामीले सर्टेन भ्यालुहरू क्याल्कुलेट गरिन्छ होइन अब जस्तै एउटा हुन्छ ग्रान्ड टोटल जति पनि दिएको डेटाको त्यो जुन डेटाहरू हुन्छ त्यसलाई सबैलाई जोडेर हामीले ग्रान्ड टोटल निकालिन्छ एन्ड देन यन हुन्छ यन भनेको चाहिँ हाम्रो कतिवटा चाहिँ यहाँ भ्यालु दिएको छ त नि टोटल त्यो भनेको यन हो नम्बर अफ ट्रिटमेन्ट होइन सो यन हुन्छ है नम्बर अफ ट्रिटमेन्ट भन्दा पनि नम्बर अफ भ्यालु भनेर भनौँ न ट्रिटमेन्ट भनेर त अर्कै कुरा हुन्छ अब यसलाई गऱ्यौँ भने हामीले करेक्सन फ्याक्टर पाइन्छ अनि त्यसपछि हामीले डेटा एरेन्ज गरिसकेपछि सबै रोको हामीले यहाँ टोटल निकाल्ने है र त्यो टोटलको स्क्वायर गरेर त्यसलाई समेसन गर्ने भने यो सर्टेन भ्यालु पाइन्छ हामीले होइन कहाँ गयो यो भ्यालु पाइन्छ त्यसलाई हामीले आरले डिभाइड गर्ने अनि त्यहाँपछि माइनस सिएफ गरिदिने भने हाम्रो एसएसटी आउँछ त्यसै गरी टिएसएस निकाल्नलाई जति पनि भ्यालुहरू दिएको छ त्यो सब भ्यालुको स्क्वायर गरिदिने है
अब यहाँ आई र जे भनेको मतलब अब आई भनेको रो हो, जे भनेको कोलम हो। जस यो सबै भन्न खोजे हो कि सबै जति पनि भ्यालुहरू छ भित्र सबलाई स्क्वायर गरेर त्यसको सम गरिदिने एन्ड देन सिएफबाट घटाइदिने भने त्यसले हामीलाई टिएसएस दिन्छ है। यो एकचोटि क्वेसन हेरेपछि मजाले बुझिन्छ। अहिले तिमीहरूले चिन्ता नगर। पहिला हामी टेबल चाहिँ बनाउन सिकौँ त। यो सबै भ्यालु हामीले निकालियो लेट्स सपोज, ओके। अनि हामीले एमएसटी पनि एमएससी पनि निकाल्यो भने अब टेबलतिर जाने। टेबलमा सबैभन्दा पहिला हामीले के लेख्नुपर्छ, जुनसुकै डिजाइन अफ एक्सपेरिमेन्टमा पनि टेबल चाहिँ हाम्रो टेबलको यो माथिको भ्यालुहरू चाहिँ हाम्रो सेम नै हुन्छ है। सबैभन्दा पहिला त हामीले सोर्स अफ भेरिएसन लेख्नुपर्छ। यसमा हाम्रो ट्रिटमेन्ट र इरर मात्र छ, हेर त, ट्रिटमेन्ट र इरर मात्रै छ, अरू कुनै पनि कुराहरू यसमा छैन। सो यहाँ ट्रिटमेन्ट र इरर मात्र भयो, सोर्स अफ भेरिएसन। ट्रिटमेन्टको डिग्री अफ फ्रिडम भनेको T-1 हुन्छ कि, स्मल टी भनेको नम्बर अफ ट्रिटमेन्ट हो है। अब त्यहाँ एबिसी के भनेर दिएको हुन्छ, त्यो कतिवटा छ त्यो गर्ने अनि त्यसबाट एक घटाउने भने हामीलाई ट्रिटमेन्टको लागि डिग्री अफ फ्रिडम चाहिन्छ। त्यसै गरी इररको लागि डिग्री अफ फ्रिडम चाहिँ TR-1 हो। अब हरेक ट्रिटमेन्टको कतिवटा चाहिँ भ्यालु दिएको छ त नि, त्यो भनेको आर हो है। जस्तै ए भन्ने ट्रिटमेन्ट छ, यसको 4वटा हामीलाई भ्यालु दिएको छ भने आर चाहिँ हाम्रो कति भयो त 4 भयो, ओके। सो T×R-1 गरेपछि हाम्रो के आउँछ त भन्दाखेरि डिग्री अफ फ्रिडम फर एरर आउँछ। एन्ड देन हाम्रो सम अफ स्क्वायर भनेको ट्रिटमेन्टको लागि एसएसटी हो अफकोर्स है, यहाँबाट निकालियो हामीले। एन्ड देन इररको लागि एसएसई हो, यहाँबाट निकालियो हामीले है। यति कुरा भयो। एन्ड देन अब हामीले निकाल्नु पर्यो मिन सम अफ स्क्वायर है त। मिन सम अफ स्क्वायर फर ट्रिटमेन्ट भनेको यसलाई यसले डिभाइड गर्ने, ओके। यो फर्मुला नै छ नि होइन, एसएसटी बाई डिग्री अफ फ्रिडम छ। डिग्री अफ फ्रिडम हाम्रो कति छ T-1 छ। सो एसएसटी बाई T-1 गरेपछि एमएसटी आउँछ। एन्ड देन अब हाम्रो एमएससी इररको लागि पनि सेम नै हो, सम अफ स्क्वायरलाई डिग्री अफ फ्रिडमले डिभाइड गर्ने, ओके। यो आयो। अब हाम्रो जुन निकाल्न पर्ने एक्चुअल भ्यालु छ त्यो भनेको के हुन्छ त एमएसटी बाई एमएससी हुन्छ, जुन हाम्रो यहाँबाट आइसक्यो र यहाँबाट पनि आइसक्यो। दुईटाले डिभाइड गरेपछि हाम्रो क्यालकुलेटेड एफ आउँछ। अब यो क्यालकुलेटेड एफलाई चाहिँ टेबलको एफसँग हामीले कम्पेयर गर्ने हो। टेबलको एफ चाहिँ कसरी निकाल्ने त भन्दाखेरि हामीले टेबल हेर्नु पर्यो पहिलो कुरा त। एन्ड देन हामीले दिएको लेभल अफ सिग्निफिकेन्समा हामीले के गर्नु त भन्दाखेरि दुईटा डिग्री अफ फ्रिडम कि ट्रिटमेन्ट र एररको लागि हेर्ने, यानि कि T-1, T×R-1 को लागि टेबलमा हामीले हेर्ने। र यदि टेबलको भ्यालु चाहिँ हाम्रो ठुलो आयो क्यालकुलेटेड भन्दा चाहिँ हाम्रो H0 चाहिँ एक्सेप्ट हुन्छ, अदरवाइज रिजेक्ट हुन्छ है। यही पनि लेखिदिएको छु मैले। यसको लागि भ्यालु हेर्ने एन्ड देन टेबुलर भ्यालु ठुलो आयो भने H0 यानि कि नल हाइपोथेसिस एक्सेप्ट हुन्छ, अरू बेला रिजेक्ट हुन्छ है। ल अब यो कुरा तिमीले नबुझेको भए चाहिँ म बुझाइदिन्छु है त तिमीलाई। ल अब यो एक्सपेरिमेन्टबाट एउटा के भन्छ इक्जाम्पलबाट चाहिँ मजाले बुझिन्छ यो। अब हेर्नु है, हामीलाई यसरी टेबल दिन्छ, ओके। अब यसमा हामीले कम्प्लिटली ऱ्यान्डमाइज युज गर्ने कि होइन, ऱ्यान्डमाइज ब्लक युज गर्ने कि होइन, हामीले ल्याटिन स्क्वायर युज गर्ने त नि, त्यो हेर्नको लागि चाहिँ मैले के भनेको थिएँ, यसमा कम्प्लिटली ऱ्यान्डम हुन्छ। रोमा पनि हाम्रो भ्यालु रिपिट हुनसक्छ, हाम्रो कोलममा पनि रिपिट हुनसक्छ भने हो नि त। यहाँ हेर त, यो भनेको रोहरू हो कि, रोमा ए दुईचोटि यहाँ रिपिट भइसक्यो देख्यो है। यो भनेको कोलमहरू, कोलममा यहाँ सी दुईचोटि रिपिट भइसक्यो, तिमीले देखिसक्यो। यहाँ नि बी रिपिट भइसक्यो भनेपछि यसमा अभियसली सिआरडीवाला युज गर्ने भनेर यहाँबाट बुझिहाल्नु पर्यो एउटा कुरा त है। एन्ड देन अब हामीलाई केही पनि सोध्दैन, यसरी क्यारी आउट इनोभा भनेर सोध्छ। त्यसको मतलब हामीले जति पनि कुराहरू भर्खरसम्म हेऱ्यो नि त्यही नै कुरा हामीलाई गर्नु भने हो कि यसले, अरू केही पनि होइन है। ल सो अब हामी सुरुमा हेरौँ प्रब्लम टु टेस्ट। यो भनेको यो दुईवटा नै हुन्छ, मैले भनिसकेँ तिमीलाई सबैमा यही नै हुन्छ है, सबैमा यही नै हुन्छ। यानि कि हाम्रो नल हाइपोथेसिस भनेको यिनीहरूको मिनको बिचमा कुनै पनि डिफ्रेन्स छ भन्नु नल हाइपोथेसिस हो। एन्ड देन यिनीहरूको मिनको बिचमा कुनै पनि डिफ्रेन्स छैन भन्नु चाहिँ हाम्रो अल्टरनेट हाइपोथेसिस हो। एन्ड देन अब हामीले हाम्रो लागि ट्रिटमेन्ट कुन कुन हो भनेर हेर्नको लागि चाहिँ यहाँ अगाडि दिएको हुन्छ कि एबिसी भनेर दिएको छ नि, यहाँ हेर त, हो यो ए बी छ सी छ, अरू त कुनै पनि छैन, सबैमा एबिसी नै छ भनेपछि यो भनेको हाम्रो ट्रिटमेन्टहरू हो। नम्बर अफ ट्रिटमेन्ट कति छ त्यसलाई स्मल टीले जनाउँछ, कतिवटा छ 3वटा छ, ओके। ए को लागि कुन कुन भ्यालु छ सबै भ्यालुहरू लेख त लगातार। ए को लागि यहाँ 10 छ राइट, एन्ड देन यहाँ 15 छ, एन्ड देन हाम्रो 20 छ, एन्ड देन त्यसपछिकोमा 16 छ राइट। एन्ड देन अब बी को लागि यहाँ 6 छ, एन्ड देन यहाँ चाहिँ अब बी को लागि 5 र 12 छ, एन्ड देन यहाँ चाहिँ हाम्रो 10 छ,
अब सी को लागि चाहिँ यहाँ के छ त भन्दाखेरि 22 18 11 र 15 छ हैन 22 18 11 एन्ड 15 छ। अब हेर है हरेक हाम्रो ट्रिटमेन्टको लागि कतिवटा भ्यालु दिएको छ त नि हो त्यो नम्बर अफ भ्यालु चाहिँ आर हो के कतिवटा दिएको छ 4 वटा भनेपछि आर तिम्रो कति भयो यहाँ 4 भयो ओके यति कुरा निकाल्न सिक्नु पर्यो पहिला। सो यहाँ प्रब्लम टु टेस्ट सम्म हामीले बुझियो सबै कुरा। अब त्यही भन्दै थिएँ मैले कि यो भ्यालुलाई हामीले यसरी एरेन्ज गर्नुपर्छ के है यसरी एरेन्ज गर्नु पर्यो ओके। हामीले के गर्नु पर्यो त भन्दाखेरि एबिसी भनेर यसरी लेख्नु पर्यो अनि कि कुन कुन ट्रिटमेन्ट दिएको छ त्यसलाई यसरी लेख्नु पर्यो एन्ड देन यो रोमा चाहिँ हामीले के राख्नु पर्यो त लगातार भ्यालु राख्नु पर्यो। अब त्यसपछि चाहिँ हामीले निकाल्छौँ टिआई है। अब आई भन्दा बित्तिकै आईले चाहिँ यो ट्रिटमेन्टलाई जनाउँछ भनेर बुझ्नु पर्यो। यो भनेको आई इक्वल टु 1 हो यो भनेको 2 हो यो भनेको 3 हो भनेर बुझ्नु पर्यो है। अब टिआई भनेको टोटल हो कि यसको ए को टोटल यहाँ लेख्ने बी को टोटल यहाँ लेख्ने सी को टोटल यहाँ लेख्ने। अब यो सबैलाई जोडेर टोटल यहाँ लेख्नु पर्यो यो 61 आउँछ। सबैलाई जोड्ने 4वटा भ्यालु टोटल यहाँ लेख्ने यो कति आउँछ 33 आउँछ। सबैलाई जोड्ने टोटल यहाँ लेख्ने यो कति आउँछ 66 आउँछ। र यो सबैको टोटल अथवा सबै भ्यालु जोड्दाखेरि आउने जुन भ्यालु छ त्यसलाई भन्छ ग्रान्ड टोटल। ग्रान्ड टोटल भनेको सबै भ्यालु जोडेर आउने पनि भयो अथवा यही तीनटा भ्यालु जोड्दै पनि भयो किनभने यो तीनटा भ्यालु सबै जोडेरै त आएको यो रोको सबै जोडेर यो आएको यो रोको सबै जोडेर यो आएको एन्ड देन सेम गोज फर दिस एज वेल हैन। सो यो सबै हामी जोड्दियौँ त कति आउँछ सबै हामी जोड्दाखेरि 160 आउँदो रहेछ भनेपछि ग्रान्ड टोटल हाम्रो 160 हो है। एन्ड देन अब हाम्रो क्यापिटल एन चाहिँ के हो त भन्दाखेरि कतिवटा भ्यालु चाहिँ हाम्रो टोटल त्यही हो जहिले पनि यो आर इन्टु टी सँग इक्वल हुन्छ किनभने अब हरेकसँग 4 छ नि त। सो आर इन्टु टी गरेपछि आइहाल्छ यो कति आउँछ 4 8 एन्ड देन 12 भनेपछि एन कति भयो त 12 भयो ओके। अनि मैले भनेको थिएँ तिमीलाई करेक्सन फ्याक्टर यानि कि सिएफ भनेको जहिले पनि ग्रान्ड टोटलको स्क्वायर बाइ एन हुन्छ। 160 को स्क्वायर बाइ एन हुने भयो 12 हुने भयो यसलाई गर 2133.3 आयो ओके करेक्सन फ्याक्टर आयो। अब हामीले के चाहिन्छ त भन्दाखेरि हामीलाई टोटल वाला चाहिन्छ सुरुमा टोटल सम अफ स्क्वायर एन्ड देन सम अफ स्क्वायर फर ट्रिटमेन्ट एन्ड देन सम अफ स्क्वायर फर एरर चाहिन्छ। यो दुईटा चाहिँ हामीले फर्मुला लगाएर निकाल्नुपर्छ भनेर मैले अगाडि भनेको थिएँ। टोटल सम अफ स्क्वायरको लागि फर्मुला के हुन्छ यो हुन्छ फर्मुला है। अब यसको मतलब केही पनि हैन है यो अब समेसन आई अब हाम्रो 1 देखि 3 मा पुग्छ जे चाहिँ हाम्रो 1 देखि 4 मा पुगेको छ भन्नुको मतलब आई भनेको यो रो हो रो 1 बाट 3 मा एन्ड देन जे भनेको चाहिँ यो भ्यालु हो कि आर वाला भ्यालु हो यो चाहिँ 1 2 3 4 छ नि त। सो यो जे चाहिँ 1 देखि 4 सम्म पुगेको छ भन्नुको मतलब इच एन्ड एभ्री भ्यालुलाई चाहिँ हामीले स्क्वायर गरेर जोड्नु पर्यो भन्नु खोजेको। यो वाइ आई जे भनेको इच एन्ड एभ्री भ्यालु हो त्यसलाई स्क्वायर गरेर समेसन गर भन्नु खोजेको के हामीले है। अनि यहाँ माइनस सिएफ छ है। अब सबैलाई हामीले समेसन गरौँ है त स्क्वायर गरेर यानि कि 10 को स्क्वायर प्लस 15 को 20 को स्क्वायर प्लस 16 को स्क्वायर 6 को स्क्वायर यहाँ गरेको छ नि सबको स्क्वायरलाई हामीले गर्ने एन्ड देन माइनस सिएफ गरिदिने। यो दुईटा हामीले गरौँ यो गर्दाखेरि कति आउँदो रहेछ 306.7 आउँदो रहेछ भनेपछि यो भनेको हाम्रो टोटल सम अफ स्क्वायर आयो। अब हामीले निकाल्नु पर्ने छ सम अफ स्क्वायर फर ट्रिटमेन्ट है। सम अफ स्क्वायर फर ट्रिटमेन्ट अब कसरी निकाल्ने त भन्दाखेरि सम अफ स्क्वायर फर ट्रिटमेन्ट चाहिँ हाम्रो अब ट्रिटमेन्ट भन्दा बित्तिकै यो ट्रिटमेन्टको समलाई हेर्नु पर्यो है। सो यसको स्क्वायरलाई जोड्ने एन्ड देन हामीले केले डिभाइड गर्ने त भन्दाखेरि ट्रिटमेन्टको कुरा गरिरहेको छौँ। सो टीले हैन आरले चाहिँ डिभाइड गर्ने ट्रिटमेन्टको कुरा आयो भने टीले हैन आरले है। सो के गर्नु पर्यो त भन्दाखेरि समेसन कसको स्क्वायरको समेसन गर्नु पर्यो त भन्दाखेरि टीआई को ओके समेसन अफ टीआई अनि स्क्वायर है त यसको स्क्वायरको समेसन अनि अप पनि के गर्नु पर्यो त भन्दाखेरि यहाँ आर गर्नु पर्यो अनि यहाँ माइनस सिएफ त हुन्छ नि माथि जस्तै है। सो सबलाई हामीले स्क्वायर गरेर अब आरले डिभाइड गर्नु पर्यो आर भनेको 4 भयो अनि माइनस सिएफ गर्नु पर्यो सबैलाई स्क्वायर गर्ने भनेको 61 को स्क्वायर प्लस 33 को स्क्वायर प्लस 66 को स्क्वायर ओके यहाँ मैले गरिदिएको छु हेर एन्ड देन डिभाइड बाइ आर भयो यानि कि 4 भयो एन्ड देन माइनस सिएफ यानि कि सिएफ यति आएको थियो यो भयो। यो सबैलाई गरेर तिमीहरूको एसएसटी को भ्यालु के आउँछ त भन्दाखेरि हाम्रो कति आउँदो रहेछ त 158 आउँदो रहेछ है ओके यति आयो 0.2। अब मैले के भने टोटल भनेको जहिले पनि ड्यू टु ट्रिटमेन्ट प्लस ड्यू टु इरर हुन्छ। अब हामीलाई इरर निकाल्न पर्छ इरर त अब यतिकै पनि निकाल्न मिल्यो किनभने यो दुईटा भ्यालु हामीसँग छ। सो 306.7 माइनस
158.2 हुने भयो हैन। सो यो दुईटा गरेर तिमीहरुको कति आउँछ त 148.50 आउँछ है। अब चाहिँ हामीले गर्नु पर्यो एनोभा टेबल है। एनोभा टेबलको जहिले पनि के हुन्छ त हाम्रो इच एन्ड एभ्री कोलममा त्यो सम्झिनै पर्छ है तिमीहरुले। सुरुमा हुन्छ हाम्रो सोर्स अफ भेरिएसन यानी कि ट्रिटमेन्ट एररहरु लेख्ने है। सोर्स अफ भेरिएसन सुरुमा हाम्रो ट्रिटमेन्ट छ, अहिलेको लागि ट्रिटमेन्ट छ एन्ड देन एरर मात्र छ, यो दुईटा मात्र छ अहिलेलाई है। त्यसपछि हामीले लेख्ने डिग्री अफ फ्रिडम ओके। त्यसपछि हामीले लेख्ने सम अफ स्क्वायर, त्यसपछि हामीले लेख्ने मिन अफ स्क्वायर र त्यसपछि हामीले लेख्ने एफ को भ्यालु ओके। अब डिग्री अफ फ्रिडम हेरौँ। ट्रिटमेन्टको लागि डिग्री अफ फ्रिडम स्मल टी -1 हुन्छ भनेर मैले भनेको थिएँ है। स्मल टी कति थियो यहाँ 3 थियो, 3 - 1 गरेर कति आउँछ 2 आउँछ। डिग्री अफ फ्रिडम 2 आयो। त्यसैगरी एरर चाहिँ हाम्रो कति हुन्छ अरे, एररको लागि डिग्री अफ फ्रिडम कति हुन्छ भनेर पढ्या त माथि छ होला नि त है। कति थियो यहाँ हेर त, t * r - 1 थियो राइट। सो t * r - 1 हुन्छ है त। सो t * r - 1 है त है। यसलाई गरेर त अब तिम्रो कति आउँछ, t भनेको हाम्रो 2 छ, r - 1 r भनेको कति थियो 4 थियो, -1 गरेर यहाँ 3 हुन्छ है। एन्ड देन यो कति आउँछ त भन्दाखेरि 2 सरी ट्रिटमेन्ट त 3 छ हैन, 3 * 3 गर्दा 9 आउँछ है। 9 आयो। अब हाम्रो सम अफ स्क्वायर लेख्ने। सो अफ कोर्स यहाँ ट्रिटमेन्टको लागि सम अफ स्क्वायर यो हो 158 छ। एन्ड देन एररको लागि सम अफ स्क्वायर यो 148 छ है। अब एमएस कसरी निकाल्ने त, एमएस निकाल्न पनि आउँछ होला नि त तिमीहरुलाई है। मिन स्क्वायर भनेको जहिले पनि सम स्क्वायरलाई डिग्री अफ फ्रिडमले डिभाइड गर्ने हो कि। सो मिन अफ स्क्वायर ट्रिटमेन्टको लागि यसको सम स्क्वायरलाई डिएफले डिभाइड गर्नु पर्यो डिग्री अफ फ्रिडमले। अब गर्दै तिमीहरुको कति आउँछ त, यसलाई 2 ले डिभाइड गर्दा 79.1 आउँछ है। एन्ड देन अब लास्टमा तिमीहरुको के एररको लागि सेम कुरा गर्नु पर्यो। सो सम अफ स्क्वायरलाई डिग्री अफ फ्रिडमले डिभाइड गर, 148.5 लाई 9 ले गर 16.5 आउँछ। अब लास्टमा चाहिँ हाम्रो एफ क्याल्कुलेटेड भ्यालु, त्यो भनेको जहिले पनि एफ क्याल्कुलेटेड भनेको जहिले पनि ट्रिटमेन्ट बाइ एरर हुन्छ है। ट्रिटमेन्ट बाइ एरर ओके। अब गर्दियौ यो दुई, यसलाई चाहिँ नि यसले डिभाइड गर्दा त कति आउँछ, त्यही नै हाम्रो एफ को भ्यालु कति आउँछ 4.79 आउँदैछ। यो तिमीहरुको एफ को भ्यालु हो, क्याल्कुलेटेड एफ हो है। सो तिमीहरुले लास्टमा निकाल्न पर्ने भ्यालु यही थियो, एनोभा टेबलबाट हामीले निकाल्यौ ओके। अब हामीले गर्नु पर्यो टेस्टिङ। टेस्टिङ गर्नलाई हामीलाई के चाहियो, क्रिटिकल भ्यालु चाहियो जुन हामीले टेबलबाट निकालिन्छ। अब नर्मल्ली हामीले क्वेशनमा के पनि दिएको हुन्न अल्फाको भ्यालु, त्यहीबाट 0.05 राख्छौं हामीले। एन्ड देन कसको लागि टेस्ट गर्छौं त डिग्री अफ फ्रिडम भन्दाखेरि ट्रिटमेन्ट कमा एरर ओके, यानी कि 2,9 को लागि है। सो यति। एन्ड देन 2,9 को लागि हाम्रो एफ को भ्यालु कति आउँछ त त्यो कुरा हेरौँ है। सो हामीले टेबल युज गर्नुपर्छ, टेबलतिर हामी जाम त म देखाइदिहाल्छु तिमीहरुलाई ल। 0 point कतिको लागि त भन्दाखेरि यहाँ 0.10 को लागि यहाँ छ, तर हामीले 0.05 को लागि हेर्ने हो। मैले तिमीहरुलाई जहिले पनि भनेको थिएँ ब्राकेटमा हाम्रो के छ अरे, ब्राकेटमा हाम्रो 2,5 छ नि त, सरी 9 छ नि त। जहिले पनि अगाडिको चाहिँ हामीले एमा हेर्न पर्यो, एन्ड देन पछाडिको चाहिँ एमा हेर्न पर्यो है। सो अगाडिको 2 छ 2 एमा हेर्न पर्यो, एन्ड देन यतापट्टि 9 छ 9 चाहिँ यहाँ हेर्न पर्यो। अब दुईटा क्रस सेक्सन हुने पोइन्ट भनेको यो हो, यहाँ जति छ त्यही नै तिमीहरुको भ्यालु हो। 4.256 रहेछ, यही नै हाम्रो के हो त टेबुलर भ्यालु हो 4.26 है ओके। यो भयो। अब यो दुईटा आइहाल्यो। अब कम्पेयर गर्न पर्यो, टेबलको ठुलो छ कि क्याल्कुलेटेड ठुलो छ त नि। अफ कोर्स हाम्रो क्याल्कुलेटेड ठुलो छ भनेपछि एस नटलाई रिजेक्ट गर्न पर्यो। भन्नुको मतलब हाम्रो कन्क्लुजन के निक्लियो त, त्यहाँ चाहिँ सिग्निफिकेन्ट डिफरेन्स रहेछ भन्ने कन्क्लुजन, यानी कि अल्टरनेट हाइपोथेसिस चाहिँ हाम्रो म्याच भयो ओके। ल आई होप तिमीहरुले यहाँसम्म बुझेको होला है। अब यति एउटा गर्न सिक्यौ भने चाहिँ अरु टेबलहरु तिमीहरुलाई सजिलो हुन्छ, सजिलै तिमीहरुले सक्छौ अरु टेबल गर्न है। सो अब हाम्रो सेकेन्डमा छ र्यान्डमाइज ब्लक डिजाइन। सो यसमा चाहिँ के हुन्छ, अघिकोमा के थियो भने एउटा टेबल दिन्थे हामीलाई, रोमा पनि रिपिटेसन हुन सक्थ्यो, कोलममा पनि रिपिटेसन हुन सक्थ्यो। तर अहिले चाहिँ कि त रोमा मात्र हुन्छ कि त कोलममा मात्र हुन्छ, एउटा मात्र हुन्छ। रोमा छ भने कोलममा हुँदैन, कोलममा छ भने रोमा हुँदैन। त्यस्तो छ भने दैट इज कल्ड र्यान्डमाइज ब्लक डिजाइन है। यति बुझ्न पर्यो ओके। र यहाँ चाहिँ अर्को कुरा के डिफरेन्ट हुन्छ भने हाम्रो सोर्स अफ भेरिएसनमा के हुन्थ्यो, अघि ट्रिटमेन्ट थियो अनि एरर थियो नि त, तर यहाँ
ट्रिटमेन्ट त एरर त जहिले पनि हुन्छ। यहाँ अझ एउटा भ्यालु थपिन्छ, त्यो हो हाम्रो ब्लक। ओके, ब्लक भन्ने भ्यालु थपिन्छ। त्यही भएर हाम्रो हाइपोथेसिस पनि दुईवटा हुन्छ। अघि ट्रिटमेन्ट मात्र थियो, त्यही भएर हाम्रो H0T भन्ने र H1T यही एउटा खाले हाइपोथेसिस मात्र थियो भने अब हाम्रो हाइपोथेसिस दुईटा हुन्छ। एउटा हुन्छ ट्रिटमेन्टको लागि र अर्को हुन्छ हाम्रो ब्लकको लागि है। सो ट्रिटमेन्टको लागि यो वाला थियो, अहिकै हो, र ब्लकको लागि पनि सेम हो। ट्रिटमेन्टको लागि हामीले जे युज गरेको छ, यानि कि हाम्रो सिग्निफिकेन्ट डिफरेन्स हुँदैन भनेर माथि लेखिन्छ, एन्ड देन तलतिर सिग्निफिकेन्ट डिफरेन्स हुन्छ भनेर लेखिन्छ। त्यही नै हो भित्रको कुरा चाहिँ, बस हाम्रो फरक फरक छ भनेर हेर्ने मात्र हो है। सो ब्लकको लागि एन्ड देन ट्रिटमेन्टको लागि यति कुरा बुझ्नु पऱ्यो। ओके, सो यो भयो। यो भनेको अब अफकोर्स हाम्रो के हो त भन्दाखेरि म्यू प्लस यो प्लस यो हो। अघि चाहिँ यो थिएन हाम्रो, अहिले चाहिँ यो थप्यो किनभने यो ब्लक, यहाँ ब्लक भन्ने नयाँ कन्सेप्ट युज भएको छ, त्यही भएर यहाँ बिजे अब बिजे चाहिँ एड भयो है त। ल, सो यो कुरा भयो है, यति कुरा बुझ्नु पऱ्यो। अब मेन भनेको हाम्रो टेस्ट स्ट्याटिस्टिक हो। यसलाई कसरी गर्ने त? मैले तिमीलाई भनिसकेँ यहाँ एउटा ब्लक भन्ने हाम्रो सेक्सन चाहिँ एड हुन्छ भनेर। अब ट्रिटमेन्टको लागि एसएसटी थियो, यो अगाडि नै थियो, ठिक छ। त्यहाँपछि एररको लागि एसएससी थियो, यो अगाडि नै थियो, ठिक छ। अब हाम्रो एसएसपी भन्ने पनि एड हुन्छ कि ब्लकको लागि पनि है, यति कुरा बुझ्नु पऱ्यो। एन्ड देन ट्रिटमेन्टको लागि डिग्री अफ फ्रिडम T-1 थियो अघि, अहिले पनि T-1 छ है। तर हाम्रो ब्लकको लागि चाहिँ अब डिग्री अफ फ्रिडम R-1 हुन्छ है, बुझ्नु पऱ्यो। ब्लकको लागि डिग्री अफ फ्रिडम R-1, एन्ड देन एररको लागि यही दुईटाको मल्टिप्लिकेसन, यानि कि R-1 इन्टु T-1। ओके, यति कुरा चाहिँ चेन्ज भयो हाम्रो है। अब एमएस निकाल्ने फर्मुला त्यही नै हो, सम अफ स्क्वायरलाई डिएफले डिभाइड गर्ने, यसको लागि पनि एन्ड देन यसको लागि पनि। अब हामीले एफ क्यालकुलेटेड निकाल्ने पनि सेम वे नै हो है, मिन अफ स्क्वायरलाई एररले डिभाइड गरिदिने। ओके, सो यहाँ पनि त्यही। अब ट्रिटमेन्टको लागि निकाल्ने जुन एफ भ्यालु छ त्यसलाई एफटीले जनाम होइन, त्यो भनेको मिन अफ स्क्वायर फर ट्रिटमेन्ट बाई एरर, एन्ड देन अब ब्लकको लागि निकाल्ने भ्यालुलाई एफपी बनाऊँ है, यो पनि त्यही हो, मिन अफ स्क्वायर फर ब्लक अपन एरर। ओके, यति गरेपछि हाम्रो भ्यालु आउँछ। र यसमा अब फर्मुलामा के चेन्ज हुन्छ त भन्दाखेरि हाम्रो एसएसपी निकाल्ने फर्मुला चाहिँ चेन्ज हुन्छ कि। अघि हामीले के गरेको थियौँ, एबिसी गरेर लेख्यौँ होइन। ओके, अनि यहाँ चाहिँ हामीले टिआई निकाल्यौँ। टिआई भनेको सबैको टोटल थियो नि त, यहाँ चाहिँ ए को टोटल थियो, यहाँ बी को टोटल थियो, देन यहाँ सी को टोटल थियो होइन। अनि हामीले यो जुन एसएसटी छ यो निकाल्दाखेरि के गर्यौँ त, टिआईको स्क्वायर बाई आर गर्यौँ होइन, ठिक छ नि त। यो सबैको स्क्वायर गर्यौँ एन्ड देन जोड्यौँ, अनि आरले डिभाइड गर्यौँ र सिएफसँग घटायौँ। सिएफको त फर्मुला यही नै हुन्छ है, यसमा केही पनि चेन्जेस हुँदैन। टिएसएसको फर्मुला पनि सेम नै हुन्छ, यसमा केही पनि चेन्जेस हुँदैन। अब नयाँ टर्म यहाँ थपिएको भनेको एसएसपी हो कि। अब यसमा ब्लक भन्ने कन्सेप्ट चाहिँ किन युज भएको भने यसले चाहिँ अब हाम्रो अघि हामीले रोलाई मात्र हेरेको थियो, रोमा मात्र एडिसन गरिएको थियो, टोटल गरिएको थियो। अब यसले कोलुमलाई पनि हेर्छ र एभ्री कोलुम भनेको यसको लागि ब्लक हो। त्यही भएर अब हामीले के गर्नुपर्छ त्यहाँ टोटल फर जे पनि गर्नुपर्छ कि, जे भनेको कोलुमको लागि टोटल। सो यो तिनवटा गर्ने र यहाँ टोटल लेख्ने, यो तिनवटा गर्ने टोटल लेख्ने, यो तिनवटा गर्ने टोटल लेख्ने, यसले हामीलाई टिजे दिन्छ। एन्ड देन सबको स्क्वायर गरेर जोड्ने, एन्ड देन अघि अब हामीले रो गर्दाखेरि आरले डिभाइड गरिएको थियो होइन, यानि कि ट्रिटमेन्टको लागि आरले डिभाइड गरिएको थियो भने अब ब्लकको लागि चाहिँ टीले डिभाइड गर्ने र यहाँ माइनस सिएफ गर्ने। अनि हाम्रो टोटल भनेको जहिले पनि के हुन्थ्यो, सम अफ एरर र सम अफ स्क्वायर अफ एरर र अनि त्यहाँपछि सम अफ स्क्वायर अफ ट्रिटमेन्ट हुन्थ्यो। अब एउटा भ्यालु यहाँ थपियो, सम अफ स्क्वायर अफ ब्लक है, यहाँबाट एसएससी पनि निक्लिन्छ। यो एकचोटि इक्जाम्पल हेरिहाल भने बुझिन्छ है। ल, क्यारी आउट एनोभा फर फलोइङ डिजाइन भनेको छ। अब यहाँ हेर है, जस्तै यहाँ ए हेर त, ए यहाँ रोमा रिपिट भएको छ, ठिक छ, रोमा रिपिट भएको छ ए चाहिँ, कोलुममा भएको छ र हेर त, एउटै कोलुममा दुईटा ए छ र छैन कि है, रोमा मात्रै रिपिट भएको छ भने एउटा मात्र रोमा मात्र कि कोलुममा मात्रै रिपिट भयो भने द्याट्स के त भन्दाखेरि हाम्रो के अरे, मैले कस्तो नामै बिर्सिन्छु यार, ऱ्यान्डमाइज ब्लक होइन, के हो यसको नाम, ऱ्यान्डमाइज ब्लक डिजाइन हो है। ल, सो अब यसको लागि पहिला त हामीले ए को भ्यालु लेख्न पर्यो टकटक, बी को भ्यालु लेख्न पर्यो टकटक, सी को भ्यालु है।
अब यहाँ 3वटा नदिएर 4वटा 5वटा पनि दिन सक्छ कि हाम्रो यो नम्बर अफ ट्रिटमेन्ट चाहिँ, तर नर्मल्ली हामीलाई 3वटै दिन्छ, अहिले पनि 3वटै छ एबिसी। सो यसरी लिने है त। सो यहाँ पनि नम्बर अफ ट्रिटमेन्ट कति भयो त 3 भइहाल्यो। एन्ड देन अब हरेकको लागि कतिवटा भ्यालु दिएको छ, ए को लागि 8 8 6 10 है, भनेपछि हरेकको लागि 4वटा भ्यालु दिएको रहेछ। सो आर को भ्यालु कति भयो 4 भयो है। अथवा टी को भ्यालु भनेको नम्बर अफ रोज, आर को भ्यालु भनेको नम्बर अफ कोलम भनेर बुझ्दा पनि भयो, एउटै कुरा है। सो बी को लागि लेखौँ अब, बी को लागि 10 छ 8 छ एन्ड देन 9 छ एन्ड देन 10 छ है। एन्ड देन अब सी को लागि लेखौँ 12 छ 10 छ एन्ड देन 10 छ अनि त्यसपछि हाम्रो 9 छ है। यो भयो। अब हामीले टिआई निकाल्न पर्छ। ओके, टिआई भनेको रोको समेसन। यो 4वटालाई जोड्दियो अनि यहाँ सम गरेर लेख्दियो, त्यो 30 आउँछ होला है। यो 4वटालाई जोड्दियो सम गरेर लेख्दियो, यो कति आउँछ 37 आउँछ। यो 4वटालाई जोड्दियो सम गरेर लेख्दियो, यो कति आउँछ 41 आउँछ। ओके, अब हामीले कोलमको पनि गर्नु पर्यो यो ऱ्यान्डमाइजको लागि चाहिँ, किनभने यसमा ब्लक छ हैन, ब्लकवाला कन्सेप्ट छ। सो त्यसलाई अब हामी टिजे मान्छौँ है। सो यो 3टालाई जोडै हाल्यो है, यो 30 आउँछ, यो 3टालाई जोडै हाले, यो 24 आउँछ, यो 3टालाई जोडै हाले है। यो कति आउँछ त भन्दाखेरि सरी यो चाहिँ 30 हो, यो 30, यो 24 एन्ड देन यो 27 एन्ड देन यो पनि 27 है। अब तिमीले निकाल्न पर्यो ग्रान्ड टोटल। ग्रान्ड टोटल निकाल्नलाई यो 3टा भ्यालु जोडे पनि आउँछ, यो 4वटा भ्यालु जोडे पनि आउँछ हैन। म अब लेन्दी गर्छु भन्ने भने यो सबै भ्यालुलाई जोड्दियो, त्यही नै के हो त ग्रान्ड टोटल है। ल, ग्रान्ड टोटल हाम्रो 108 आयो। अनि यहाँ क्यापिटल एन हाम्रो कति हुन्छ त 12 नै हुन्छ। अफकोर्स 3 × 4 12 हुन्छ, अथवा कतिवटा डेटा दिएको छ 12वटै डेटा दिएको छ। सो नम्बर अफ यो क्यापिटल एन चाहिँ हाम्रो 12 नै हुन्छ। सो अब हामीले निकाल्नु पर्यो करेक्सन फ्याक्टर, जुन भनेको तिमीहरूको के हुन्छ त ग्रान्ड टोटलको स्क्वायर बाई एन हुन्छ हैन। 108 को स्क्वायर बाई 12, यसलाई गर तिमीहरूको कति आउँछ त भ्यालु 972 आउँछ। यो आयो तिमीहरूको करेक्सन फ्याक्टर है। अब तिमीहरूको पालो निकाल्ने टिएसएस। टिएसएस कसरी निकाल्ने, त्यो टोटल सम अफ स्क्वायरलाई सबको सम गर्ने हो कि, भित्र दिएको भ्यालु सबको स्क्वायर गर्ने अनि त्यसपछि सम गर्ने है। सो 8 को स्क्वायर प्लस 6 को प्लस 8 को प्लस 8 को गरेर सबको स्क्वायर गर एन्ड देन सम गरिदियो। ओके, ठिक छ। त्यो गर्दाखेरि 998 आउँदो रहेछ। अनि माइनस सिएफ भनेको हाम्रो कति आयो त 972 आयो। अब दुईटालाई घटाइदियो, त्यसले हामीलाई टिएसएस दिन्छ, जुन भनेको 26 हुन्छ। टिएसएस पनि आयो। अब हामीलाई टोटल निक्ल्यो। अब हामीलाई निकाल्न पर्यो ट्रिटमेन्टको लागि, यानि कि एसएसटी निकाल्न पर्यो। यो ट्रिटमेन्टको लागि जहिले पनि यो वाला हुन्छ है, यो वाला हाम्रो ट्रिटमेन्टको लागि, यो वाला हाम्रो ब्लकको लागि है। सो ट्रिटमेन्टको लागि अब समेसन टिआई को स्क्वायर अपन ट्रिटमेन्ट हो, त्यही भएर आरले डिभाइड गर्नु पर्यो माइनस सिओ है। सो सबै गरेर त 30 को स्क्वायर प्लस 38 को स्क्वायर प्लस 41 को स्क्वायर डिभाइडेड बाई आर माइनस सिएफ गरेर यसको भ्यालु कति आउँदो रहेछ त 115.5 आउँदो रहेछ। अब त्यसपछि हामीले गर्नु पर्यो एसएसबी। यो भनेको यहाँ टिआई को स्क्वायर यानि कि यसको स्क्वायर गरेर जोडेको थियो। अब ब्लकको लागि यसको स्क्वायर गर्नु पर्यो, यानि कि टिजे को स्क्वायरको समेसन एन्ड देन डिभाइड बाई अघि आर गरिएको थियो, अब हामीले टी गर्नु पर्यो अनि माइनस सिएफ है। सबै गरे यसको भ्यालु कति आउँछ 6 आउँछ। एसएसबी पनि आयो, एसएसटी आयो, टिएसएस आयो, एसएसबी आयो। अब हामीलाई चाहियो ई। सो एसएसई भनेको त हाम्रो के कसरी गर्न मिल्यो त भन्दाखेरि टोटलबाट अरु घटाइदिने भने एसएसई आइहाल्छ हैन। अथवा सबै जोड्दाखेरि हाम्रो टिएसएस सँग इक्वल हुन पर्ने हो गरे हैन। सो टिएसएस बाट अरु घटाइदेऊ न, यो र यो घटाइदेऊ न, तिम्रो के नै आइहाल्छ त एरर आइहाल्छ है। सो यो घटाउँदाखेरि यो 4.5 आउँदैछ। यो हाम्रो एसएससी पनि आयो है। सबै भ्यालु आइसक्यो हामीले निकाल्न पनि। अब हामी छौँ एनोभा टेबलमा। टेबलमा सुरुमा सोर्स अफ भेरिएसन, ठिक छ, त्यसपछि हाम्रो डिग्री अफ फ्रिडम, ठिक छ, त्यसपछि सम अफ स्क्वायर, त्यसपछि मिन अफ स्क्वायर एन्ड देन लास्टमा एफ को भ्यालु है। ल, अब यसमा ट्रिटमेन्ट हुने भयो, ब्लक हुने भयो र एरर हुने भयो। ओके, ब्लक अहिले थपियो है। अब डिग्री अफ फ्रिडम ट्रिटमेन्टको लागि t-1 थियो अघि पनि, अहिले पनि त्यति नै हुन्छ, जुन गर्दा 2 आउँछ। t भनेको 3 छ है। b भनेको r-1 हुन्छ, यो 3 आउँछ। अनि यो इन्टु यो गरेपछि e को लागि आउँछ, यानि कि t-1 इन्टु r-1 जुन भनेको 6 हुन्छ। सम अफ स्क्वायर ट्रिटमेन्टको लागि कति आएको थियो, एसएसटी कति थियो हेर त 15.5 थियो। b को लागि कति थियो एसएसबी 6 थियो।
ई को लागि कति थियो 4.5 थियो। अब एमएस निकाल्नलाई एसएस बाई डिएफ गर्ने हो है। सो यो अप पनि यो गरेर कति आउँछ यो 7.75 एन्ड देन यो अप पनि यो गरेर 2 आउँछ, यो अप पनि यो गरेर 0.75 आउँछ। अब एफ को भ्यालु त्यही त हो, एमएस लाई तिमीहरूले केले डिभाइड गर्ने हो त एमएस लाई ई को एमएस ले डिभाइड गर्ने हो। सो ट्रिटमेन्टको लागि निकाल्नु पर्यो भने टी को एमएस लाई ई को एमएस ले डिभाइड गर्नु पर्यो, जुन गर्दा तिमीहरू कति आउँछ त भन्दाखेरि एफ फर टी 10.3 आउँछ है, यही लेखिदिएको छु यी। एन्ड देन बी को लागि 2.67 आउँछ है। अब हामीले निकाल्नु पर्यो क्रिटिकल भ्यालु हैन। सो अब क्रिटिकल भ्यालु तिमीले निकाल्यौ भने चाहिँ अब 0.05 मा सुरुमा चाहिँ हेर है क्रिटिकल भ्यालु निकाल्न म सिकाउँछु। ट्रिटमेन्टको लागि निकाल्न पर्यो भने ट्रिटमेन्ट र एररको युज गर्न पर्यो, ब्लकको लागि निकाल्न पर्ने छ भने ब्लक र एररको लागि युज गर्न पर्यो। सो ट्रिटमेन्टको लागि 2,6, ब्लकको लागि चाहिँ 3,6 है। कति कति हुन्छ हेरौँ है त। 0.05 नै छ हाम्रो उ। सो 2,6 थियो क्यारे हैन, जुन भनेको यहाँ 5.143 आयो। यो चाहिँ हाम्रो कसको लागि त भन्दाखेरि ट्रिटमेन्टको लागि। अर्को 3,6 थियो, यो भनेको 4.757 आयो हैन, 3 र 6 है। यो चाहिँ हाम्रो कसको लागि त भन्दाखेरि ब्लकको लागि है। सो मैले यहाँ लेख्दै छु टी को लागि यति र ब्लकको लागि यति आयो। अब तिमीले कम्पेयर गर्ने हो यो भ्यालुसँग यो भ्यालु है। कम्पेयर गर तिमीहरुको टेबुलेटेड भ्यालु सुरुमा चाहिँ हेर त, सुरुमा ट्रिटमेन्टको लागि चाहिँ टेबुलेटेड भ्यालु सानो आयो भनेपछि यसको लागि एस नट रिजेक्ट गर्न पर्यो। यसमा चाहिँ टेबुलेटेड भ्यालु ठुलो आयो भनेपछि यसमा चाहिँ एस नट एक्सेप्ट गर्न पर्यो। ओके, यसरी चाहिँ हामीले गर्न पर्यो है। सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो र्यान्डमाइज्ड ब्लक डिजाइन है त। ल अब यहाँ एउटा पास्ट क्वेशन छ हेरौँ है त्यसलाई। अब यसरी दियो भने कसरी थाहा पाउने कि यो हाम्रो उ हो भनेर हैन, त्यसलाई पहिला हेर्न पर्यो। पहिला त तिमीहरूले के हेर्न पर्यो भने यो कतिवटा चाहिँ नि हामीलाई यहाँ ट्रिटमेन्ट दिएको छ त्यो हेर्न पर्यो। डेल, लेनोभो र एचपी बाहेक अरु कुनै दिएको छ तिमीहरूले हेर, छैन भनेपछि 3 वटा दिएको छ। ओके, सो तिमीहरूले के गर्न पर्यो भने 3 मा बाड्न पर्यो यसलाई। एउटा, दुईटा है, तीनटा है, 3 मा तिमीहरूले बाड्न पर्यो यसलाई। र हरेक 3 को मा रिपिट भएको छ कि छैन हेर्न पर्यो कि। यहाँ डेल, एचपी र लेनोभो एउटा एउटा नै छ, यहाँ पनि एउटा एउटा छ, यहाँ पनि एउटा एउटा छ है, तलतिर पनि सेम छ, एउटा एउटा छ, एउटा एउटा नै छ भनेपछि यस्तो दिएको छ राइट। तर अब तिमीहरूले यहाँ हेर्यौ भने चाहिँ यहाँ पनि डेल फर्स्टमा छ, यहाँ पनि फर्स्टमा छ, यहाँ पनि फर्स्टमै छ हैन, हैन, यहाँ पनि फर्स्टमा छ भनेपछि फर्स्ट वाला यसलाई यदि मैले यो तीनटालाई यसरी राख्दिए भने, यसरी राखे भने यो तीनटालाई अब डेल त यहाँ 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 यसरी लगातार रिपिट भइरहेछ नि त एउटै उमा भनेपछि यसरी रिपिट भएको छ यानी कि रोमा मात्र रिपिट भएको छ भने अथवा कोलममा मात्र रिपिट भएको छ भने त्यो भनेको र्यान्डमाइज ब्लक डिजाइन हुन्छ। यो हाम्रो र्यान्डमाइज ब्लक डिजाइन हो भन्ने यतिकै पनि हामीले निकाल्न सकियो। तिमीलाई यसरी दिएको छ भने सजिलो भइहाल्यो, लगातार दिएको छ भने यसरी तीनटामा छुट्टाउ तिमीहरूले एन्ड देन हेर है। ओके, र यदि तिमीहरूलाई यहाँ ठ्याक्कै स्क्वायरमा दिएको छ जस्तै यहाँ 9 वटा दिएको भए चाहिँ त्यो हाम्रो ल्याटिन स्क्वायर डिजाइन हुन्थ्यो। अब त्यो यहाँ 9 त छैन हैन, यहाँ कुनै पनि स्क्वायरको भ्यालु नै छैन भनेपछि अफ कोर्स यो हाम्रो के भयो त र्यान्डमाइज ब्लक डिजाइन भयो है। र अब यहाँ त्यही नै हो, यसको लागि तिमीहरूले के गर त भन्दाखेरि 5% लेभल अफ सिग्निफिकेन्स यानी कि 0.05 मा तिमीहरूले एभरेज लाइफ टाइम चाहिँ जुन यहाँ दिएको छ भ्यालु त्यो भनेको एभरेज लाइफ टाइम हो, त्यो चाहिँ सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन भनेर चेक गर भनेको छ कि। अब हाम्रो लागि जुन H0 छ त्यो चाहिँ हामीलाई के भयो त भन्दाखेरि यिनीहरुको जुन डेलको त्यसपछि चाहिँ नि एचपी को हैन, अनि त्यसपछि चाहिँ नि लेनोभोको तीनटैकोमा चाहिँ कुनै पनि सिग्निफिकेन्ट डिफरेन्स छैन भन्ने चाहिँ हाम्रो लागि नल हाइपोथेसिस भयो भने हाम्रो चाहिँ नि अल्टरनेट भनेको चाहिँ तीनटामा डिफरेन्स छ भन्ने भयो है त। ओके, यो भयो ल। सो त्यही नै हो। अब हामीले यसलाई चाहिँ मैले यहाँ टेबलमा लेखिहालेँ है त। डेलको भ्यालु एक ठाउँमा लेखेँ, लेनोभोको एक ठाउँमा, एन्ड देन एचपी को एक ठाउँमा, यसरी टेबल मैले बनाइहालेँ। नम्बर अफ ट्रिटमेन्ट 3 छ र हरेकको लागि 5 वटा भ्यालु दिएको छ। सो आर हाम्रो 5 भयो। हाम्रो चाहिँ नि नल हाइपोथेसिस यही भइहाल्यो यानी कि एभरेज लाइफ टाइम इज नट सिग्निफिकेन्टली डिफरेन्ट, डिफरेन्ट छैन एउटै छ र यो भनेको डिफरेन्ट छ भन्ने भयो है। अब यसको टेस्ट स्ट्याटिस्टिक हेरौँ त।
अब सुरुमा चाहिँ हामीले यो टेबललाई यसरी लेखेँ, डेललाई, लेनोभोलाई र एचपीलाई। सो मैले यो रोलाई सबैलाई जोडेर यहाँ लेखेँ, ओके। अनि त्यसपछि कोलमलाई सबैलाई जोडेर मैले यहाँ लेखेँ। यो हामीले ब्लकको लागि युज गर्छौँ, यो हामीले ट्रिटमेन्टको लागि युज गर्छौँ। र यसमा अब हामीले कुन चाहिँ प्रब्लम टेस्ट गर्ने त नि है, त्यो कुरा नि हेर्नुपर्छ। यो भनेको हामीले ट्रिटमेन्टको लागि गर्ने हो के, ब्लकको लागि होइन है। किन ट्रिटमेन्टको लागि गर्ने त भन्दाखेरि यसमा हाम्रो जस्तै मैले यहाँ यो बनाएँ नि बक्स, यसमा तिमीहरूको यो रोको कुनै सिग्निफिकेन्स छ र? सरी, कोलमको छैन नि त। रोको छ, किनभने रोले हामीलाई टक्क लाएर कम्पनीको नाम दिएको छ। सो हरेक रोको आफ्नै एउटा सिग्निफिकेन्स छ, तर यसमा यो चाहिँ अब यो कोलमको त कुनै पनि सिग्निफिकेन्स छैन नि त। त्यही भएर यो कोलमको लागि होइन कि हो है। कोलम भनेको ब्लक हो, ब्लकको लागि होइन। यो हाम्रो यसको लागि, रोको लागि हो। रो भनेको हाम्रो के हो, ट्रिटमेन्ट हो नि त। सो ट्रिटमेन्टको लागि हो, त्यही भएर यो ट्रिटमेन्टकै लागि मात्र यसमा निकाले पनि हुन्छ। तर अब अफकोर्स हाम्रो चाहिँ नि ऱ्यान्डमाइज ब्लक डिजाइन भएको हुनाले यसको एनोभा टेबल बनाउँदा हामीले ब्लक पनि राख्नुपर्छ। सो यसको लागि पनि हिसाब गर्नुपर्छ है। सो मैले गरेँ होइन, सबैलाई जोडेर मैले तलतिर लेखिदिएँ। अब मैले टिएसएस निकालेँ, टिएसएसमा सबको स्क्वायर गर्ने, 15को, 12को, 4को, अनि त्यहाँपछि जोडिदिने है सबको गरेर, ओके। अनि माइनस सिएफ गरिदिने। पहिला सिएफ निकालौँ त। सिएफ भनेको ग्राउन्ड टोटलको स्क्वायर बाई यन हुन्छ। यन भनेको यहाँ कति छ हामीले 3 × 5 गरेर त 15 आउँछ। सो यन भनेको 15 आयो। अब ग्रान्ड टोटल भनेको सबैलाई जोड्ने हो क्या अरे होइन। सो त्यो भनेको 119 आयो। सो 119को स्क्वायर बाई 15 गर्दा 944 आयो, 0.06 आयो। यो भनेको हाम्रो के भयो त, सिएफ भयो। सो यसमा सबको स्क्वायर जोड्ने अनि त्यहाँपछि सिएफलाई घटाउने। सो यसरी घटाउँदा टिएसएस चाहिँ हाम्रो 184.9 आयो। अब टीको लागि एसएसटी निकाल्नलाई हामीले के गर्नु पर्यो त, यो रोको समेसनलाई स्क्वायर गरेर जोड्नु पर्यो कि 45को स्क्वायर प्लस 35को स्क्वायर बाई 39को स्क्वायर है। डिभाइड बाई आर हुन्छ जहिले पनि ट्रिटमेन्टमा। एन्ड देन माइनस सिएफ गरिदियो, यो यति आउँछ। एन्ड देन अब ब्लकमा चाहिँ ठ्याक्क उल्टो हुन्छ। यहाँ हामीले टिआईलाई गरिएको छ भने यहाँ टिजेलाई गर्नुपर्छ, यानि कि कोलमको समलाई स्क्वायर गर्नुपर्छ। यहाँ हामीले आर युज गरिएको छ भने यहाँ हामीले टी युज गर्नुपर्छ। एन्ड देन माइनस सिएफ, यो गर, यो पनि यति आयो। अब तिमीले एसएससी निकाल्न पर्यो। एसएससी भनेको यो तिनवटा जोड्दाखेरि टिएसएस आउँछ। सो एसएससी भनेको टिएसएसबाट यो दुईवटा भ्यालुलाई घटाइदेऊ, आइहाल्छ। यो भनेको 91.93 आयो। अब एनोभा टेबलको पालो। एनोभा टेबलमा तिमीले पहिला सोर्स अफ भेरिएसन अनि डिग्री अफ फ्रिडम, सम अफ स्क्वायर, मिन अफ स्क्वायर र एफ क्यालकुलेटेड। अब यो भेरिएसनमा हाम्रो ट्रिटमेन्ट हुन्छ, त्यहाँपछि ब्लक हुन्छ, त्यहाँपछि एरर हुन्छ है। डिग्री अफ फ्रिडम यसको लागि t-1 हुन्छ, यसको लागि r-, यसको लागि यो इन्टु यो, यानि कि t-1 इन्टु r-1। सम अफ स्क्वायर हामीले निकालियो है। टीको लागि हामीले 10.14 निकालियो, यसको लागि चाहिँ 82.27 निकालियो, यसको लागि चाहिँ हामीले एररको लागि चाहिँ यहाँ निकालियो 91.93। अब मिन स्क्वायर यसलाई चाहिँ यसले डिभाइड गरिदिने हो। यो भनेको हाम्रो कति आउँछ, टी हाम्रो 3 छ, सो यो 2 आउँछ। यो हाम्रो 5 छ, सो यो हाम्रो 4 आउँछ। 2 × 4 यो हाम्रो 8 आउँछ। अब सबै गरेर यो 5.07 भनेको 20.56, यो भनेको 11.49 आयो। अब एफ क्यालकुलेटेड टीको लागि निकाल्न पर्यो। टीको लागि मात्र निकाले भइहाल्छ। यसको एमएसलाई एररको एमएसले डिभाइड गरिदेऊ। सो तिम्रो एफ क्यालकुलेटेड टी चाहिँ कति आयो, 0.44 आयो। अब तिमीले क्रिटिकल भ्यालु निकाल्न पर्यो। क्रिटिकल भ्यालु कसको लागि त, ट्रिटमेन्टको लागि हो नि त हामीले निकाल्न पर्यो नि त। सो ट्रिटमेन्टको कमा एररको है। सो 2,8 मा 0.05 मा कति छ त भ्यालु, त्यो हेरौँ न त टेबलमा है। सो सेम नै हो, अघि जसरी हेरेको थियो त्यसरी नै हेर्ने हो। त्यही पनि म हेरिदिन्छु ल। 2, हाम्रो 8 मा हो नि त। 8 कहाँ छ, यहाँ छ भनेपछि यो 4.49459 है त। ए अब हाम्रो टेबलको भ्यालु त ठुलो भयो नि त। सो टेबलको भ्यालु ठुलो भएपछि हामीले एज नोटलाई एक्सेप्ट गर्ने। भन्नुको मतलब देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स, ओके ल। सो बुझियो है त। अब हाम्रो पालो छ एलएसटी है। अब एलएसटी भन्दा भन्दा म नि झ्याप भइसकेँ है, आज धेरै पढ्यो कि। सो त्यही पनि केही छैन है त। अब एलएसटीलाई पढिदिइहालौँ है। यो भनेको लाइसर्जिक एसिड ड्रग है त होइन, हामी बायोलोजी पढिरहेको छैनौँ। यो भनेको ल्याटिन स्क्वायर डिजाइन है। अब दुईवटा डिजाइन हामीले पढ्यो, कम्प्लिटली ऱ्यान्डमाइज र अर्को के थियो, आरबिटी थियो होइन, ऱ्यान्डमाइज ब्लक डिजाइन। अब हामी पढ्छौँ एलएसटी। यसमा के हुन्छ भने यसमा चाहिँ हामीले यो नर्मल्ली खासमा नन होमोजिनियसको लागि युज गर्ने एउटा मेथड हो। यो चाहिँ अब नर्मल्ली हामीलाई हिसाबको लागि यस्ता कुराहरू चाहिँदैन। बस तिमीहरूले यो थ्योरीमा नि सोध्छ कि एलएसटी भनेको के हो, यस्तो कुराहरू याद राख। यसलाई नन होमोजिनियस मटेरियलको लागि युज गरिन्छ।
यसमा चाहिँ नि अब हामीले लोकल कन्ट्रोल युज गर्नुपर्छ किनभने नन होमोजिनियस भनेको हेट्रोजिनियस हो कि त्यसलाई अब होमोजिनियसमा कन्भर्ट गर्नु भनेको लोकल कन्ट्रोल गर्नु हो भनेर मैले सुरुमा 3वटा प्रिन्सिपल भन्दा भनेको थिएँ नि सो त्यो गर्नु पर्यो त्यही भएर यसमा एभ्री प्रिन्सिपल लागु हुन्छ रेप्लिकेसन ऱ्यान्डमाइजेसन र लोकल कन्ट्रोल है यसको म्याथमेटिकल मोडल यस्तो हुन्छ है यसलाई पनि याद राख यतिको सबै थ्योरिटिकल कुराहरू मैले यसलाई बुझाइनँ अब यो एलएसडीमा एक्चुअलीमा के हुन्छ भने जस्तै 3वटा हामीसँग ट्रिटमेन्ट छ भने 3x3 अथवा 3को स्क्वायर यानि कि 9वटा चाहिँ हाम्रो भ्यालु हुन्छ है 4वटा ट्रिटमेन्ट छ भने 16वटा भ्यालु हुन्छ ठ्याक्कै स्क्वायरको भ्यालु दिएको हुन्छ कि हामीलाई है भनेको मतलब नम्बर अफ रो र कोलम एउटै हुन्छ यता हाम्रो 3वटा चाहिँ नि कोलम छ भने यता हाम्रो 3वटै रो दिएको हुन्छ कि त्यही भएर यसलाई के भन्छ स्क्वायर भन्छ ल्याटिन स्क्वायर डिजाइन है ओके यो बुझ्नु पर्यो अब यसमा त्यही नै हो है नम्बर अफ रो र नम्बर अफ कोलम इक्वल हुने हुनाले यसमा यो के आर भन्ने कुरै हुन्न कि अघि हाम्रो के भन्ने हुन्थ्यो आर भन्ने हुन्थ्यो होइन केले अब नर्मल्ली हाम्रो नम्बर अफ ट्रिटमेन्ट अथवा रोको सङ्ख्या जनाउँथ्यो यसले चाहिँ हाम्रो कोलमको सङ्ख्या जनाउँथ्यो भने अहिले अब दुइटै सेम हो त्यही भएर हामीले यमले डिनोट गरिन्छ है यम भनेपछि यो पनि भयो यो पनि भयो है सो त्यही भएर अब यसको लागि जुन हाम्रो नल हाइपोथेसिस र हाम्रो के भन्छ भन्दाखेरि अल्टरनेट हाइपोथेसिस छ त्यो सेम नै हुन्छ अगाडिको जस्तै नि हाम्रो मिनमा कुनै पनि सिग्निफिकेन्ट डिफरेन्स छैन भन्ने हाम्रो नल हुन्छ छ भन्ने चाहिँ हाम्रो अल्टरनेट हुन्छ र अघि हेर है अघि सुरुमा हामीले सिआरडी पढ्ने बेलामा ट्रिटमेन्ट मात्र थियो हामीले ऱ्यान्डमाइज ब्लक पढ्ने बेलामा ट्रिटमेन्ट थियो प्लस ब्लक एड भएको थियो ब्लक भनेको खासमा नर्मल्ली बुझ्नुपर्दा कोलम हो नि त यो एड भएको थियो एन्ड देन अब हाम्रो एलएसडीमा ट्रिटमेन्ट पनि छ कोलम पनि छ रो पनि छ सो रोको लागि र कोलमको लागि पनि छुट्टै हाम्रो हाइपोथेसिस लेख्नुपर्छ तर यो हाइपोथेसिस योसँग सिमिलरै हुन्छ है जसरी हाम्रो यो ब्लकवाला र माथिको एउटै नै थियो नि त त्यसै गरी यसको र यसको एउटै नै हुन्छ हाइपोथेसिस त्यही भएर मैले यहाँ लेखिनँ यही ट्रिटमेन्टकै जस्तै सिमिलर यसको पनि हाइपोथेसिस हुन्छ है सो अब हामी जाऊँ टेस्ट स्ट्याटिस्टिकमा है अब त्यसको लागि एनोभा टेबल चाहियो एनोभा टेबलमा अब हाम्रो जुन सोर्स अफ भेरिएसन छ त्यसमा हाम्रो ट्रिटमेन्ट हुने भयो अघि हाम्रो ट्रिटमेन्ट ब्लक र एरर मात्र थियो अब हाम्रो ट्रिटमेन्ट कोलम रो अनि एरर आयो ओके यसरी बुझ्नु पर्यो है ट्रिटमेन्ट आयो कोलम आयो रो आयो एन्ड देन एरर आयो है ल सो यो कुरा भयो अब तिमीहरूले यहाँ के गर्नु पर्यो भने अघिकै जस्तो सबै कुराहरू है तर यहाँ अझ एउटा कुरा चाहिँ एड भयो के एड भयो त भन्दाखेरि ल हामीलाई स्क्वायर टेबल दिएको छ ठिक छ होइन भनेको रोहरू हो नि रोहरूलाई जोडेर तिमीहरूले यहाँ लेख्छौ अनि यसको जुन स्क्वायर छ त्यसलाई अब तिमीहरूले टिआई मानौला ठिक छ यसबाट तिमीहरूको रोको लागि निक्लेला है यहाँ रो छ नि त रोको लागि निक्लेला त्यसै गरी अब कोलमलाई तिमीहरूले एड गरे यो भनेको कोलमहरू कोलमलाई एड गर एन्ड देन यो कोलमलाई एड गरेपछि जुन हाम्रो भ्यालु यसबाट निक्लिन्छ त्यो हाम्रो कोलमको लागि युज गरिन्छ अब हामीले ट्रिटमेन्टको लागि चाहिँ कुन युज गर्ने त नि त्यो अब हाम्रो यहाँ मेन प्रश्न आउँछ है फर्मुला सेम नै हो फर्मुला अघिको जस्तै नै जस्ट सेम नै छ बस यहाँ एउटा कुरा थपिएको मात्र हो र यहाँ चाहिँ अब डिग्री अफ फ्रिडम चाहिँ हाम्रो ट्रिटमेन्टको लागि पनि m-1 रोको लागि पनि यति नै कोलमको लागि पनि यति नै हुन्छ एररको लागि चाहिँ m-1 इन्टु m-2 हुन्छ है यति कुरा याद राख्नु पर्यो अरू कुरा सबै सेम छ अब म यहाँ एउटा इक्जाम्पल हेरेर गरिदिन्छु है त तिमीहरूलाई यहाँ टेबल जुन दिएको हुन्छ त्यसलाई तिमीहरूले कति नबिगारिकन सार जस्तो दिएको छ त्यस्तै है कति नबिगारिकन सार यहाँ तिमीहरूलाई 10 15 20 25 10 15 अनि त्यसपछि 25 20 15 दिएको छ राइट ओके अब यहाँ एनोभा टेबल पनि म यहाँ सानो एउटा एनोभा टेबल जस्तो बनाइदिन्छु है त ल तिमीहरू यहाँ सोर्स अफ भेरिएसन हुन्छ डिग्री अफ फ्रिडम हुन्छ सम अफ स्क्वायर हुन्छ मिन अफ स्क्वायर हुन्छ एफको भ्यालु हुन्छ सोर्स अफ भेरिएसन हाम्रो के हुन्छ ट्रिटमेन्ट हुन्छ त्यसपछि हाम्रो रो हुन्छ कोलम हुन्छ र एरर हुन्छ है अब हेर है ट्रिटमेन्टको लागि सुरुमा नगर्ने है मैले भने नि तिमीलाई यहाँ जस्तो दिएको छ त्यस्तै सार्ने है सुरुमा चाहिँ अब यिनीहरूको यहाँ चाहिँ सुरुमा रोलाई जोडिदिने त्यसलाई अब टिआई मान ओके यो भनेको रोको लागि हो सबै रोलाई जोडिदेऊ यो र यो जोडा त कति आउँछ 30 45 आउला होइन यो र यो जोडा त कति आउँछ 50 आउला देन यो र यो जोडा त कति आउँछ 60 आउला होइन यति नै आउँछ क्यारे है ओके सो यति आयो यो भनेको रोको लागि हो एन्ड देन अब कोलमको पनि जोडा है
यो तीनवटा जोड्दा कति आउँछ यो तीनवटा जोड्दाखेरि 25 हो 25 60 आयो एन्ड देन यो गर्दाखेरि यहाँ 45 आयो एन्ड देन यो गर्दाखेरि यहाँ 50 आयो यति नै आयो। अब तिमीहरूले जुन रोको लागि सम अफ स्क्वायर निकाल्छौ है अब यसलाई टी यसलाई टिजे मान रोको लागि जुन सम अफ स्क्वायर निकाल्छौ है त्यसमा तिमीहरूले के गर्नु पर्यो त यही जुन यो जे छ है रोको लागि रोको लागि भनेपछि आई युज गर्नु पर्यो नि त हो यो आई चाहिँ यसको स्क्वायर यसको समेसन अनि त्यसपछि तलतिर त यमै हुन्छ अघि हाम्रो के र टी र आर दुईटा फरक फरक भ्यालु हुन्छ र हामीले युज गरिन्छ अहिले यमै हो सबैको लागि त्यही भएर यम माइनस सिएफ गर्नु पर्यो ओके ठिक छ यो हाम्रो आर यानि कि रोको लागि निक्ल्यो रोको लागि हाम्रो निक्ल्यो एन्ड देन अब कोलमको लागि पनि निक्लिन्छ किनभने कोलमको लागि यो जोड्ने हामीले यो कोलमको लागि हो सो एसएससी भनेको हाम्रो के हुन्छ समेसन टी जे को स्क्वायर बाई यम माइनस सिएफ कोलमको लागि पनि निक्ल्यो। अब ट्रिटमेन्टको लागि कसरी निकाल्ने त नि ट्रिटमेन्टको लागि निकाल्नलाई चाहिँ यो हामीलाई दिएको टेबल युज नगर्ने हामीले कुन टेबल युज गर्ने त ट्रिटमेन्टको लागि मात्र है अरूको लागि दिएकै टेबल युज गर्ने ट्रिटमेन्टको लागि चाहिँ हामीले टेबल बनाउने अघि जस्तै एबिसी गरेर है चाहिँ ए को भ्यालु मात्र ल्यायो त ए को भ्यालु 10 त्यसपछि 20 र 15 ओके बी को भ्यालु ल्यायो 25 15 एन्ड देन 15 अब सी को भ्यालु ल्यायो 25 10 एन्ड देन 20 है अनि हामीले सुरुमा कम्प्लिटली र्यान्डमाइजमा कसरी निकालेको थियौं ट्रिटमेन्टको लागि यहाँ पनि सेम वेमा निकाल भन्नुको मतलब रोलाई जोड्दिने अनि देन यहाँ टोटल गर्दिने है त सो यसलाई अब यहाँ गर है अब यसलाई के भनेर मान्दा पनि भयो सो यसलाई गर त यो जोडा त कति आउँछ 45 एन्ड देन यो गर्दाखेरि हाम्रो कति आयो यही नै दिएको छु मैले यो हैन के अरे तलतिर छ होला यहाँ दिएको छु एबिसी 45 55 र 55 भयो है सो यसबाट तिमीहरुको ट्रिटमेन्टको लागि निकाल्ने है सो मैले भने नि तिमीहरुलाई रो र कोलमको लागि दिएकै टेबल अनि त्यसपछि ट्रिटमेन्टको लागि चाहिँ आफूले बनाएको टेबल है आफूले बनाएको टेबल ल ओके यति कुरा बुझ्नु पर्यो ल्याटिन स्क्वायरमा सो त्यही हो अब दिएकै टेबल मैले यहाँ खराखर सार्दिए यसले मलाई टीआई दियो है यही टीआई लाई युज गरेर मैले के निकाले त भन्दाखेरि रो निकाले ठीक छ अब मलाई यहाँ कोलम वाला जुन भ्यालु छ यो पनि निकाले कोलमलाई युज गरेर मैले कोलम वाला भ्यालु पनि निकाले ठीक छ यहाँसम्म तिमीले बुझ्यौ होला अगाडि केही जस्तै क्याल्कुलेसन हो मैले त्यही भएर गरी एक्सप्लेन गरिन है यति कुरा बुझ्छ होला तिमीहरु हैन त्यति साह्रो बुझ्दो त छैन होला अनि अब यहाँ सबै स्क्वायरलाई जोड्दिने एन्ड देन अब के गर्दिने त भन्दाखेरि यमले नै डिभाइड यमले हैन माइनस सीएफ गर्दिने भने चाहिँ त्यसले हामीलाई दिन्छ टोटल है सो यो टोटल पनि यहाँ मैले निकाले र सीएफ त निकाल्न आउँछ सीएफ को फर्मुला सबैमा सेम ग्रान्ड टोटलको स्क्वायर बाइ यन है त सबको स्क्वायर अपन यन भनेको नम्बर अफ भ्यालु जुन चाहिँ कति छ त 9 छ है यति कुरासम्म बुझ्यो अब टोटलको ट्रिटमेन्टको लागि चाहिँ हामीले के गर्नु पर्यो त यही 45 स्क्वायर प्लस 55 स्क्वायर प्लस यो गर्दिने एन्ड देन यसलाई यमले डिभाइड गर्दिने अनि माइनस सीएफ सबैमा यम है रोमा कोलममा एन्ड देन ट्रिटमेन्ट सबैमा यम सो सबको भ्यालु आइहाल्यो अब यो इन्भर्टेबल भर्न गाह्रो नै छैन यो भनेको m-1 हुन्छ 2 भइहाल्यो यो भनेको m-1 2 m-1 हैन हैन यो m-1 हुँदैन m-1 m-2 हुन्छ है 2 into 1 2 नै आउँछ यसमा है ल यो भयो है त अब सम अफ स्क्वायर ट्रिटमेन्टको लागि माथि निक्लेको थियो 26.267 कोलमको लागि 38.93 रोको लागि पनि 38.93 ओके यही भ्यालु हामीले हाल्यो अब मिन स्क्वायर अब सम अफ स्क्वायरलाई डिग्री अफ फ्रिडमले डिभाइड गर्दिने यति यति आयो एन्ड देन अब एफ को भ्यालु अब तिमीहरुको ट्रिटमेन्टको लागि निकाल्न छ भने ट्रिटमेन्टकै एमएसटी लाई माथि राख्ने र तलतिर हाम्रो इररको लागि राख्ने त्यसै गरी अब हामीले इरर पनि यहाँ छ है त इररको मैले यहाँ लेखिरा हैन इरर पनि यहाँ छ है इरर पनि त्यसरी नै निकाल्ने है टोटल सम अफ स्क्वायर भनेको एररको सम अफ स्क्वायर रोको कोलमको र ट्रिटमेन्टको सँगै इक्वल हुन्छ है त त्यहाँबाट यो निकाल्ने सबै भ्यालु हामीसँग छ पहिलेबाट है ल सो यो कुरा भयो है सो एफ अफ अब कोलम निकाल्न पर्यो भने अफ कोर्स हामीले एमएस सी युज गर्न पर्यो है अनि यहाँ एसएसई नै हुन्छ तलतिर एमएसई हुन्छ तलतिर है यो कुरा भयो अब रोको लागि पनि सेम माथितिर एमएसआर युज गर्न पर्यो रोको अनि तलतिर त एमएसई नै हुन्छ है सो यसरी गर्ने अब हाम्रो यो भनेको टेबल वाला भ्यालु आइहाल्यो अब त्यसपछि तिमीहरुले क्रिटिकल भ्यालु निकाल्ने
है। अब क्रिटिकल भ्यालु अब तिमीहरूले चाहिँ नि रोको लागि निकाल्न पर्यो भने रोको लागि रो कमा एरर गर्नु पर्यो। एरर अब तिमीहरूको यत्तिकै पनि कति नै छ त भन्दाखेरि 2 नै छ। सो 2,2 को लागि हेर्नु पर्यो कतिमा त 0.05 मा है 5% भनेको थियो अघि, याद छ होला तिमीहरूलाई है। कोलुमको लागि पनि त्यही गर्ने है, 2.2,2 नै हुन्छ किनभने कोलुममा पनि 2 नै छ, तलतिर 2 नै छ। एन्ड देन अब ट्रिटमेन्टको लागि पनि त्यही गर्ने 2,2 मै हेर्ने है। एकचोटि हेरेरै गरौँ न। त्यो 2,2 को लागि त यही भ्यालु त भयो 19 वाला होइन। ओके, सो अब 19 वाला भ्यालु 19 छ नि त, 19 पोइन्ट समथिङ छ। अब सबभन्दा ठुलो नै आयो कि टी, यो के टेबलर भ्यालु है। एफ टेबलर सबको लागि 19 पोइन्ट समथिङ नै आउँछ है, किनभने सेममा हेरिरहेको छौँ नि त हामीले। सो सबैभन्दा ठुलो नै भयो हाम्रो टेबुलेटेड भ्यालु। सो अब ट्रिटमेन्टको लागि पनि हाम्रो एज नट एसेप भयो, रोको लागि पनि एसेप भयो, कोलुमको लागि पनि एसेप भयो है। यो मैले यहाँ ल्याएको चाहिँ तिमीले आफै लिन सक्छौ। ओके ल, सो यहाँ अर्को एउटा क्वेसन हेरौँ। अर्को अब हामीलाई यसरी क्वेसन दिन्छ कि एनोभा टेबल दिन्छ अनि यहाँ यो भ्यालुहरू हामीलाई थाहा छैन निकाल भनेर सोध्छ कि। अब यो भ्यालुहरू निकाल्न त सिम्पल छ नि त, तिमीहरूलाई खासै केही गाह्रो छैन होला। यो अब खासमा एलएसटीको लागि दिएको हो। अफकोर्स तिमीले बुझ्यो होला, कोलुम रो ट्रिटमेन्ट छ भनेपछि दिस इज एलएसटी भन्ने बुझ्नै पर्यो है। ओके, अब हेर ट्रिटमेन्टबाट सुरु गरौँ। ट्रिटमेन्टको डिग्री अफ फ्रिडम भने के हुन्छ, डिग्री अफ फ्रिडम भने m-1 हुन्छ नि त। डिग्री अफ फ्रिडम कति दिएको छ ट्रिटमेन्टको, 3 दिएको छ। 3 भनेको m-1 भइहाल्यो, m भनेको कति भयो 4 भयो, m को भ्यालु आयो। ओके ठिक छ। अब यसको लागि पनि m-1 नै हुन्थ्यो, सो यसको पनि 3 नै भइहाल्यो। यो टेबल हामीले भरिहाल्यो। यसको लागि पनि m-1 नै हुन्थ्यो, यो पनि 3 नै हुन्छ, भरिहाल्यो। ओके ल, अब हेर सम अफ स्क्वायरले डिग्री अफ फ्रिडमले डिभाइड गरेपछि के आउने हो त, मिन सम अफ स्क्वायर आउने हो नि त। सम अफ स्क्वायर डिभाइड बाई डिग्री अफ फ्रिडम भनेको मिन सम हो नि त होइन। सो अब 72 लाई 3 ले डिभाइड गरेर यो भ्यालु आउँछ है। 72 लाई 3 ले डिभाइड गर्दा के आउँछ, 72 लाई 3 ले डिभाइड गर्दा के आउँछ, 24 आउँछ। यो भनेपछि यो कति भयो त, 24 भयो। ओके, एन्ड देन अब यसलाई हेर है, रोको सम अफ स्क्वायर निकाल्न भन्यो नि त। सो अब हामीलाई मिन अफ स्क्वायर त पहिले दिएको रहेछ है, सिम्पल छ। सो यही भ्यालु लगाऊ न, यहाँबाट तिमीलाई सम अफ स्क्वायर चाहिएको होइन। सम अफ स्क्वायर भनेको मिन अफ स्क्वायर इन्टु डिग्री अफ फ्रिडम हुन्छ। सो मिन अफ स्क्वायर इन्टु डिग्री अफ फ्रिडम है, 36 इन्टु कति त भन्दाखेरि 3 गरेर 108 आइहाल्यो है। अब त्यसपछि एररको लागि हेर है, एररको लागि पनि त्यही हो, यहाँ 6 दिएकै छ। अब हेर त 12 छ होइन, सो यही गर 12 इन्टु 6 गरिदिउँ त कति आउँछ, 12 इन्टु 6 गरेर त 72 आउँछ। यो पनि हाम्रो कति भयो, 72 नै भयो। ओके, यो आयो। अब हामीलाई निकाल्न भन्छ यो है। अब यो फर्मुला लगाउन, मिन अफ स्क्वायर भनेको सम अफ स्क्वायर बाई डिग्री अफ फ्रिडम, यानि कि 180/3 विच इज कति त भन्दाखेरि 60। अब एफ भ्यालु होइन त, एफ भ्यालु भनेको के हो तिमीहरूको भन्दाखेरि एररको भ्यालु, एररको मिन सम अफ स्क्वायर एन्ड देन डिभाइडेड यानि कि मिन सम अफ स्क्वायर अफ कोलुम डिभाइड बाई एरर गर्ने भने यो आउने हो होइन, खासमा त्यो हो नि त। सो अब एररको हाम्रो कति छ, 12 दिएको छ नि त। 24/12 गरेर 2 आउँछ, 2 त यहाँ पहिले दिएको रहेछ होइन। सो 36/12 गरेर कति आउँछ, 3 आउँछ क्यारे होइन, 3 आउँछ। ओके, 60/12 गरेर यो 5 आउँछ है। यसरी नै निकाल्ने हो। र यहाँ अर्को के भनेको छ भने वाट डिजाइन वाज इम्प्लोइड भनेको छ, कुन डिजाइन यहाँ इम्प्लोय गरेको छ त। अफकोर्स दिस इज एलएसटी है। हाउ मेनी ट्रिटमेन्ट वर कम्पेयर, ट्रिटमेन्ट कति छ, ट्रिटमेन्ट भनेको यमको नम्बर भनेकै ट्रिटमेन्ट हो नि त। सो देयर आर 4 ट्रिटमेन्ट। ओके, सो यही नै हो, यहाँ सबै त्यही नै गरेको छ। सो मैले यहाँ बारम्बार रिपिट गरिनँ है त, मैले बुझाइसकेँ। ओके ल, र अझ एउटा सानो यहाँ, अब हाम्रो च्याप्टर चाहिँ सकियो, अझ एउटा सानो यहाँ टपिक छ होइन। यो चाहिँ तिमीहरूले अब पढ्दा पनि हुन्छ, यो खासै इक्जाममा चाहिँ सोधेको छैन, मोडल क्वेसनमा चाहिँ छ। जस्तै हामीलाई कस्तो भने माथि जुन टेबलहरू दिएको छ नि, एनोभा टेबल होइन, अर्को एबिसीवाला टेबल। अब एबिसिडिई एबी सरी ल यसरी कुनै एउटा दियो अरे होइन, एएबिबिबी सी भनेर दियो अरे टेबल होइन। यहाँ कुनै भ्यालु मिसिङ दिने रे के,
अरू भ्यालु हामीलाई दिएको छ 2 3 4 5 6 7 8 9 गरेर दिएको छ। कुनै सर्टेन भ्यालु चाहिँ मिसिङ छ के भने अब हामीले त्यो भ्यालुलाई कसरी निकाल्ने भन्ने कुरा थाहा हुनुपर्छ कि सबैभन्दा पहिला त त्यो मिसिङ भएको भ्यालुलाई x मान्देऊ। त्यो कुन चाहिँ रो र कुन चाहिँ कोलममा छ त्यसलाई हेर। रो भनेको यो है, यो जस्तै यो मिसिङ भ्यालु हो x यहाँ छ भने यो भनेको फर्स्ट रो हो एन्ड देन कोलम पनि फर्स्टै हो हैन। अब कति छ त्यो आफै हेर्नु पर्यो है, सेकेन्डमा नि हुन सक्छ थर्डमा नि हुन सक्छ हैन। अनि त्यसपछि के गर भने त्यो जुन रो छ त्यो रोको टोटल निकाल है, भन्नुको मतलब x लाई नराखिकन जति पनि दिएको भ्यालु छ त्यसलाई गरेर टोटल निकाल हो। त्यो रोको टोटललाई r ड्यास मान। ओके, रोको टोटल कति हुन्छ 2 + 3 हैन, दिएको भ्यालु मात्र गर्ने। एन्ड देन जुन कोलममा छ त्यो कोलमको पनि कोलम टोटल निकाल 4 + 7 भयो हैन। सो त्यसलाई c ड्यास मान्देऊ। कति भयो त 4 + 7 11 भयो। ओके, दिएको मात्र है, यो जहाँ छ त्यही रो र कोलमलाई मात्र। एन्ड देन जी ड्यास गर। जी ड्यास भनेको जति पनि टोटल भ्यालु छ यो नदिएको बाहेक दिएको जति त्यसको चाहिँ ग्रान्ड टोटल गर। 2 + 3 5 5 प्लस चाहिँ 4 हाम्रो 9 हैन 14 भयो। एन्ड देन हाम्रो 20 भयो 27 भयो 35 भयो एन्ड देन 44 भयो है 44। ओके, त्यसलाई हामी जी ड्यास मानेछ। आर ड्यास सी ड्यास र जी ड्यास तिमीहरुको आइहाल्यो। एन्ड देन अब टी ड्यास है, टी ड्यास भनेको अब कुन चाहिँ ट्रिटमेन्टमा छ त यो, जस्तै ए मा छ कि बी मा छ कि सी मा छ त्यो हेर्नु पर्यो। यो कुनमा छ ए मा छ नि त, सो ए को चाहिँ टोटल गर्न पर्यो। सो 5 र कति हो यो 4 हुने भयो है। सो 4 + 5 9 भयो। सो यति निकाल्ने भ्यालु। ओके, अनि त्यसपछि यो फर्मुला लगाउने है। यो चाहिँ कसको लागि त भन्दाखेरि एलएसटी को लागि है, ठीक छ। अनि अब हेर है, अब हेर जस्तै यो भ्यालु त निकाल्यो तिमीले, ठीक छ, मिसिङ भ्यालु निकाल्यो फाइन। अब तिमीले जुन सम अफ ट्रिटमेन्ट छ त्यो निकाल्दाखेरि तिमीलाई इरर आउँछ कि। सो जुन एक्चुअलीमा तिमीले अब यसबाट सम अफ इरर क्याल्कुलेट गरेको छौ भ्यालु राखेर, त्यो सम अफ इररमा चाहिँ एउटा एडजस्टमेन्ट फ्याक्टर घटाउनु पर्छ कि है। त्यो घटाएपछि जुन नयाँ सम अफ ट्रिटमेन्ट आउँछ त्यो नै हामीले भ्यालु युज गर्नुपर्छ कि है। पुरानोमा के घटाउनु पर्ने रहेछ त एडजस्टमेन्ट भ्यालु घटाउनु पर्ने रहेछ, फ्याक्टर घटाउनु पर्ने रहेछ। जुन एडजस्टमेन्ट फ्याक्टरको फर्मुला फेरि यहाँ छ। यो फर्मुला लगाउने एडजस्टमेन्ट फ्याक्टर निकाल्ने, त्यसलाई चाहिँ जुन यहाँबाट निक्लेको छ त्योसँग घटाइदिने र यही चाहिँ नयाँ चाहिँ हामीले युज गर्ने। सेम कुरा अब आरबिडी र उमा पनि हुन्छ है। आरबिडीमा हुन्छ, अर्को हाम्रो अगाडिकोमा हुन्न है, यसमा हुन्छ है। सो आरबिडीमा पनि सेम कुरा हो, टी ड्यास इन्टु स्मल टी आर माइनस जी ड्यास है त। अब यसमा टी ड्यास भनेको चाहिँ अफकोर्स हाम्रो यो है, किनभने आरबिडीमा त टी भनेको त यो हुन्छ नि त, यो वाला हुन्छ नि त हैन। सो यो भइहाल्यो। सो यसरी हामी गर्ने है त। र यसको लागि पनि एडजस्टमेन्ट फ्याक्टर हामी यसरी निकाल्ने। सो यो फर्मुला हो। अब आई डोन्ट थिङ्क मैले चाहिँ यो पढ्छु हैन, इक्जाममा सोधे पनि अब स्किप हानिदिन्छु होला म चाहिँ। तिमीहरू चाहिँ पढ्ने भए पढ है त ल। सो ओके, यति नै थियो अब मैले पढाउनु पनि यो च्याप्टरमा चाहिँ है। अब अलिअलि थ्योरिटिकल कुराहरू चाहिँ आफै पनि हेर तिमीहरू, र यति नै हो है त अब। सो अब अझै एउटा च्याप्टर बाँकी छ। अब आई थिङ्क त्यसको भिडियो पनि म छिट्टै नै लिएर आउँछु होला। सो त्यति बेरसम्मको लागि चाहिँ मलाई बिदा देऊ। हस्त, धन्यवाद, बाई बाई।